नमस्कार समादरणीय दर्शकवृन्द। भिडियो सुरु हुनुभन्दा अगाडि थोरै केही कुरा बताउनु पर्ने भएको हुनाले म भिडियोको अगाडि सिधै बोल्न आएँ। स्वामी विवेकानन्द सरस्वतीजीसँग हामीले यो अन्तर्वार्ता गरिरहँदा मैले उहाँका गुरुवर प्रातस्मरणीय राष्ट्रसन्त स्वामी परमानन्द सरस्वती गुरुवरको बारेमा सोधेको थिएँ। उहाँले जीवनभरि नै उहाँको सानिध्यतामा बस्नुभयो र खर्सुको बुट मुनि बसेर उहाँको गुरुकुलम सुरु हुँदा पहिलो विद्यार्थीको रूपमा स्वामी विवेकानन्द सरस्वतीजी रहनुभयो र पछि उहाँले सन्यास पनि लिनुभयो र उहाँलाई मैले परमानन्द गुरुको बारेमा बताइदिनुहोस् र मैले के पनि सोधेको थिएँ भने हामी नजिकै बसेको मान्छेको बारेमा कहिलेकाहीँ केही प्रसङ्गहरू आउँदा उहाँले यसो भन्नुहुन्थ्यो, उहाँले उसो भन्नुहुन्थ्यो, उहाँले यसरी चाहिँ बताउनुहुन्थ्यो भन्ने कुराहरू अनुभवहरू हामी साझा गर्छौँ जीवनमा पनि, विभिन्न व्यवहारमा पनि। मैले उहाँलाई त्यही भनेको थिएँ कि हजुरको गुरुले जीवनका विभिन्न व्यवहारहरूमा कसरी ज्ञान दिनुहुन्थ्यो, कसरी बताउनुहुन्थ्यो बताइदिनुहोस् न भनेर सोधेको थिएँ र सोद्धा उहाँले धारा प्रवाह रूपमा अचानक कमसेकम आधी घन्टा जस्तो यसरी बोल्नु भएको छ कि त्यो भिडियो चाहिँ विशेष छ भनेर भन्नको लागि मैले यहाँ अगाडि बोल्न आएको हुँ। त्यो पलमा जब उहाँले बोलिरहनु भएको छ मलाई यस्तो अनुभव भयो कि उहाँको शरीरमा परमानन्द गुरु परकाया गमन गरेर शरीरभित्र नै प्रवेश गरेर बोलेको जस्तो र यस्तोसँग बोल्नु भएको छ, यस्तोसँग उहाँले यो गर त्यो गर उ गर भनेर यसरी बताउनु भएको छ कि त्यो साँच्चै नै साह्रै नै महत्त्वपूर्ण र छोड्नै नहुने, बिर्सिनै नहुने घटना भएको कारणले मैले हजुरलाई सुरुमै आएर बताएको छु। भिडियो अन्तिमसम्म एकदमै महत्त्वपूर्ण तरिकाले हेर्नुहोला। यो धेरै नै महत्त्वपूर्ण भिडियो हो। नेपाल राष्ट्रले यस्ता महान सन्त पाएको थियो र उहाँले दिनुभएको शिक्षा युगान्तरसम्म हामीलाई काम लाग्नेछ। यही कुरा भन्दै भिडियोको सुरुवात गर्न चाहन्छु। हवस् त, नमस्कार। The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द। स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्कमा हजुरलाई स्वागत गर्न चाहन्छु। अहिले हामी बुटवलमा आएर यहाँ भएका साधु सन्तहरूसँग भेटेर संवाद गर्ने चेष्टा गरिरहेका छौँ। पोहोर साल पनि पोहोर परारतिर म यहाँ आएर स्वामी विवेकानन्द गुरुवरसँग अन्तर्वार्ता गर्ने अवसर प्राप्त गरेको थिएँ दुर्गा वैदिक गुरुकुलममा र यसपालि पनि फेरि उहाँसँग अर्को सत्सङ्ग गर्न हामी उपस्थित भएका छौँ। आउनुहोस् गुरुवरलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुवर। नमस्कार। नारायण। सन्चै हुनुहुन्छ गुरु? ठिकै छ। त्यति बेला हामीले अलिकति जुन तरिकाले कुरा गरेका थियौँ, जे गरेका थियौँ त्यो सत्सङ्गले पनि यस क्षेत्रका केही भक्तहरू ले चाहिँ हजुरले गर्दा यहाँ पनि यस्ता सन्त हुनुहुन्छ भन्ने थाहा भयो र जाने अवसर मिल्यो, भेट्ने अवसर मिल्यो भन्नुभएको थियो भने राष्ट्रभरिका र विश्वभरिका दर्शकहरूले चाहिँ फेरि एकजना अर्को पनि राम्रो सन्तको दर्शन गर्न पाइयो भनेर धेरैले खुसी व्यक्त गर्नुभएको थियो र धेरैले हेर्नुभयो। हामीले साधुहरूसँगको सङ्गत भनेको विशुद्ध यो कार्यक्रमको ध्येय नै परमात्मा कसरी प्राप्त हुन्छ, परमात्मा किन चाहिने हो, यो धरतीमा हामी किन आयौँ भन्ने विषयमा नै हामीले संवाद गरिरहेछौँ गुरुवर। हजुर परमानन्द गुरु जस्ता महान सन्तको शिष्य हुनुहुन्छ। अलिकति चाहिँ सुरुवात त्यहीँबाट गरौँ जस्तो लाग्यो। परमानन्द गुरुवरबाट जुन यो नेपाल धराले जे पाएको छ त्यो कतिपय समयमा चाहिँ हामीले कहिलेकाहीँ आफ्नै बारेमा, आफ्नै सन्तहरूको बारेमा नबोलेर जसको बारेमा बढी चर्चा छ, जसको बारेमा बढी चाहिँ
मिडियाले माइकले फुकेको छ उसैको बारेमा मात्रै कुरा गरिरहेका छौँ। बत्तीमुनि अँध्यारो भने जस्तै नेपालमा जन्मिएका यस्ता महान सिद्ध सन्तको बारेमा नेपाली भूमिलाई संस्कृत भाषालाई जुन योगदान गर्नुभएको विभूतिलाई हामीले बिर्सिएको हुनाले हजुरको मुखारबिन्दबाट पनि उहाँसँग सम्बन्धित हजुरका जे अनुभव छन् केही चाहिँ साझा गरिदिनुहोस् न गुरुबा। ब्रह्मलीन गुरु महाराज एउटा सिद्ध पुरुष हुनुहुन्थ्यो जसले ठुला ठुला पहाडहरूमा हिमालको कन्दरामा बसेर तपस्या गर्नुभयो। त्यही तपस्याको फलस्वरूप उहाँमा त्यो सिद्धि प्राप्त भयो। त्यो उहाँ कुनै गुरुकुल कुनै विद्यालयमा गएर पढ्नु भएन, केवल तपस्या गरेर उहाँलाई सम्पूर्ण विद्या खुल्यो। उहाँले कुनै पनि पुराण उपनिषद कुनै विद्वानहरूसँग शास्त्रार्थ गर्न पछि हट्नु भएन, तर उहाँको कुनै गुरुकुलमा नाम लेखिएको थिएन, कहीँ गएर विद्यालयमा उहाँले पढ्नु भएको होइन। उहाँले स्वतः सिद्ध तपस्याबाट त्यो सिद्धि प्राप्त गर्नुभयो र उहाँको जन्म बागलुङमा बन्यो र उहाँका आफ्ना गुरुसँगको भेटघाट मुसुङमा भयो अथवा म्याग्दीमा र त्यहीँबाट तपस्या गर्दै अन्त्यमा गुल्मीको दिब्रुङ भन्ने ठाउँमा आएर उहाँले तपस्या गर्नुभयो। त्यही ठाउँमा हामीको पनि उहाँसँग दर्शन पाइयो। दिब्रुङमा गुरु महाराजले 28 त्यतिबेला शिष्य मतलब साधु भइसक्नु भएको थिएन? म सानै 10-11 वर्षकै अवस्था। अनि दिब्रुङमा उहाँले गुरुकुल खोल्नुभयो 28 सालमा। र त्यो 28 सालमा त्यहाँ गुरुकुलमा हामीहरू पनि गुरुको साथमा आइयो र गुरुसँग साथसाथै 53 सालसम्म सँगै रहियो। उहाँको 53 सालमा उहाँको शरीर छुट्यो। सबैभन्दा बढी अनुभव त हजुरसँगै नै रहेछ नि? हजुर, लगभग अहिले पहिलो गुरुसँग बसेको व्यक्ति म नै हुन्छु होला। यसैले गुरु महाराज अति सरल स्वभावको। कुनै सन्तहरू यस्तो हुने गर्दछन् कि आफ्नो अलिकति अहमता पनि आउने गर्दछ, तर उहाँमा त्यो थिएन। विद्वानहरूसँग विद्वान जस्तै बनिदिनुहुन्थ्यो, बालकहरूसँग बालक जस्तै बनिदिनुहुन्थ्यो र शास्त्रार्थ गर्नु पर्यो भने शास्त्रार्थमा पनि पछि हट्नुहुन्न थियो। र यसरी उहाँले हामीलाई जुन साधना बताउनु भयो, उहाँसँग हामी दिब्रुङको डाँडोमा बागलुङ शिवधुरी भन्ने ठाउँमा अनि उतै बागलुङै तिनचुले भन्ने डाँडोमा र सोलीघोप्टे रामकोट यी आदि आश्रमहरूमा गुफाहरूमा उहाँसँग बसेर हामीले साधना गऱ्यौँ। त्यही साधनाको फलस्वरूप अहिले हामी यहाँसम्म आइरहेका छौँ। सम्पूर्ण जे जति छ गुरु कृपा नै हो हाम्रो। मेरो त भन्छु, मेरो स्वयं गुरु कृपा हो। उहाँको आशीर्वादले म अहिले जे बोल्ने गर्दछु उहाँको आशीर्वाद हो। जहाँ बसेर आश्रम सञ्चालन गरेको छु र उहाँकै आशीर्वाद हो। मैले अहिले सर्वस्व गुरुलाई नै सम्झन्छु, ब्रह्मलीन गुरु महाराजलाई। यसैले गुरु महाराजको बारेमा जति भने पनि नसकिने खाले, अति सरल खाले। हामी सानो बालक अवस्थामा उहाँको साथमा जाँदा अब उहाँले हामी जस्तै बालक बनेर त्यही भाषा त्यही व्यवहार गरिदिँदा हामी बस्न सक्यौँ पहिला। अनि बस्दा बस्दै हामीलाई त्यही आनन्द आउन थाल्यो। अनि घरतिर जानु मन लागेन। अनि बस्दै अनि साथसाथमा उहाँसँग पढ्दै पनि समय बिताइयो। यसैले ब्रह्मलीन गुरु महाराजका अहिले पहाडदेखि मधेससम्म धेरै आश्रमहरू छन्। यो पनि एक उहाँकै कृपाबाट प्राप्त आश्रम हो। यसैले गुरु महाराजका आश्रमहरू गनेरै सकिँदैनन्। उहाँका साधुहरू पनि र गृहस्थ भक्तहरू पनि त्यस्तै हो। अनि बराबर नै छन्। गृहस्थ भक्तहरू कसै व्यक्तिले
यदि परमानन्द गुरुको बारेमा हजुरले भन्नुभयो, तर चाहिँ ल मलाई बताइदिनुहोस् त उहाँले गरेको चाहिँ के हो नेपाली समाजको लागि, हामीले उहाँको के चाहिँ कर्म सम्झिनु पर्ने हो, के चाहिँ उहाँको कर्म स्मरणीय छ भनेर सोध्यो भने के भन्ने गुरु हो? गुरु महाराजले आध्यात्मिक क्षेत्रतिर आध्यात्मिक तत्त्व चाहनेहरूका लागि आध्यात्मिक सम्पत्ति पनि सबैलाई प्रदान गर्नुभयो र भौतिक साधनाको लागि ठुला ठुला गाउँहरूमा सहरहरूमा विद्यालयहरू अहिले आधुनिक विद्यालयहरूमा पनि महायज्ञ गरेर धान्याचल गराएर यो धान्याचलको प्रारम्भ सामाजिक प्रारम्भ उहाँबाटै भएको थियो। व्यक्तिगत गर्ने त थिए, धनीहरूले गर्थे नै, तर सामाजिकरण गरेर धान्याचललाई प्रारम्भ उहाँले नै गरिदिनु भयो। अहिले उहाँले खोलेका क्याम्पसहरू महाविद्यालयहरू धेरै छन्, आधुनिक विद्यालय पनि। अब संस्कृतका गुरुकुलहरू त छँदै नै छन्। यसैले उहाँले सबैलाई धर्म, अर्थ, काम, मोक्ष भक्तहरूले जुन जुन विषय चाहन्छ त्यसलाई त्यही बाटो बताइदिनु भयो। धर्म कसरी गर्ने, सम्पत्ति कसरी कमाउने, कस्तो सम्पत्तिले आफ्नो मनलाई शुद्धि गर्छ, आफ्नो मनलाई शान्त बनाउँछ, धर्म, अर्थ, इच्छा कस्तो गर्ने, कुन इच्छाले परमार्थ सुध्रिन्छ, अनि मोक्ष भनेको के हो, यी आदि कुराहरूलाई उहाँले बताउनु भयो। र धर्म चाहनेले धर्म प्राप्त गरे, अर्थ चाहनेवालाले अर्थ प्राप्त गरे, काम चाहनेवालाले काम प्राप्त गरे, मोक्ष चाहनेवालाले मोक्ष प्राप्त गरे। उहाँको सान्निध्यमा रहेका साधकहरूले यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जसले जे चाहना गर्यो त्यही त्यही चिज प्राप्त गर्यो। उहाँ एउटा मनुष्य जस्तो देखिए पनि हाम्रो दृष्टिमा उहाँ केवल भगवानकै स्वरूप हुनुहुन्थ्यो। यसैले उहाँ गुरु महाराजको कीर्ति, उहाँले गरेका जुन सामाजिक सेवाहरू हुन्, अब यो वर्णन गरेरै नसकिने अवस्थामा छन्। यसैले आज हामी यो ठाउँसम्म आयौँ। हाम्रा आश्रम अहिले 25, 35, 36वटा आश्रम छन्। यी आश्रमहरूमा साधुहरू पनि छन्, ग्रामीण भक्तहरू पनि छन्। यी सबै भक्तहरूले उहाँकै आश्रयद्वारा आध्यात्मिक चिन्तन गरिरहेका छन् र भौतिक साधन गर्नेवाला गृहस्थ आश्रममा बस्नेहरूले पनि र उहाँको निर्देशन अनुरूप गृहस्थ आश्रममा आफ्नो कार्य सञ्चालन गरिरहेका छन्। यसैले हजुरले गुरुसँग लामो समय बिताउनु भएको छ। कहिलेकाहीँ के हुन्छ भने गुरु महाराजले यो भन्नुहुन्थ्यो यो कुरा सोद्धा भनेर ती कुनै वाक्यहरूले चाहिँ एकदमै बढी छुने, स्पर्श गर्ने हुन्छ कुनै कुनै कुराको सन्दर्भमा। गुरुले भनेको यो कुराले मलाई साह्रै छोएको थियो भन्ने कुरा। उहाँको अन्तिम बाणी जब उहाँलाई काठमाडौँ लाँदै गर्दाखेरि अन्तिमपल्ट उहाँले अब म नफर्किन पनि सक्छु, शरीर हो, मर्न पनि सक्छु, मलाई यस्तो रोग छ, तर पनि चिन्ता छैन, मैले यहाँ जे गर्ने प्रयास गरेँ। त्यो एउटा बाणी मैले हेर्दाखेरि सुन्दाखेरि उहाँको बाणीमा त्यो सङ्गीत घुलिएको जस्तो त्यो बाणी थियो। साह्रै नै त्यो आम रूपमा मान्छेले बोल्दा कर्कश जस्तो अनुभव हुन्छ नि त। उहाँको बाणी नै यति सङ्गीतात्मक, यति लयात्मक थियो कि त्यही भएर म हजुर त्यो लामो समय बिताउनु भएको हुनाले केही यस्ता कुरा बताइदिनुहोस् साधनाको सन्दर्भमा चाहिँ उहाँले भनेका कुराहरू जसले हामीलाई पनि काम लागोस्। अब गुरु महाराजले हामीलाई भगवानलाई प्राप्त गर्नको लागि अन्तःकरण शुद्धि अवश्य हुनुपर्दछ। अन्तःकरण शुद्धिको लागि निष्काम कर्म गर्नुपर्दछ। कुनै स्वार्थ भावले सेवा होइन, निस्वार्थ भावले यो भगवत प्राप्तिको लागि भन्ने भावनाले कर्म गर्नुपर्दछ। जुनसुकै कर्म पनि निष्काम भावले गरियो भने अन्तःकरण शुद्ध हुन्छ।
यो संसार नाशवान छ, केही दिनको लागि मात्रै हो। एकमात्र परब्रह्म परमेश्वर अविनाशी छ। जब तक यो जीवात्माले त्यो अविनाशी स्वरूपलाई प्राप्त गर्न सक्दैन तबसम्म जीवको कल्याण हुँदैन। यसैले शरीर निर्वाहको लागि भौतिक सम्पत्ति, भौतिक विषयको आवश्यक छ भने, तर भौतिक विषय मात्रै पूर्णता होइन, तर आत्मशान्तिको लागि, ब्रह्म प्राप्तिको लागि, आफ्नो कल्याणको लागि, जीवको कल्याणको लागि आध्यात्मिक चिन्तन अवश्य नै गर्नुपर्दछ। यसैले जीवात्मा यसैका लागि यो संसारमा आएको हो, आत्मालाई प्राप्त गर्नको लागि अथवा आफूले आफैलाई चिन्नको लागि। यो पञ्चमहाभूतले बनेको शरीरलाई पहिल्यै हेर, आकाश, वायु, तेज, जल, पृथ्वी, यो पञ्चमहाभूतले बने। यही पञ्चमहाभूतबाट श्रोत्र, त्वक, चक्षु, जिह्वा, घ्राण, वाक, पानी, पाद, पायु, उपस्थ, यी 24 तत्त्वहरू, पञ्च प्राण, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय अनि 4वटा अन्तःस्करण, यही पञ्चमहाभूतबाट उत्पत्ति भएर यो शरीर बन्यो। तर शरीर जड छ बाबु हो, गुरुको आज्ञा हुन्थ्यो। शरीर जड छ। यो जड शरीरभित्र चेतनशील बनाउनेवाला एकमात्र त्यो ब्रह्म तत्त्व चित सत्ताको रूपमा सबैको हृदयभित्र अविच्छिन्न रूपले साना किरादेखि ठुला ठुला हात्तीहरूसम्म पनि उही तत्त्व व्यापक रूपले रहेको छ र अनि यी इन्द्रियहरूले काम गर्न सक्दछन्। यदि उसको सत्ता नहुने हो भने यी इन्द्रियहरू चल्दैनन्। उसैको सत्ताद्वारा यी हाम्रा कानले सुन्ने गर्दछन्, उसैको सत्ताद्वारा यी आँखाले देख्ने गर्दछन्, उसैको सत्ताद्वारा यो जिब्रोले तितो मिठो थाहा पाउने गर्दछ, उसैको सत्ताद्वारा यो छालाले तातो चिसो छुट्याउने गर्दछ, उसैको सत्ताद्वारा मनले सङ्कल्प विकल्प गर्ने गर्दछ, बुद्धिले निर्णय गर्ने गर्दछ। यो नहुने हो भने यो शरीर जड बन्दछ। जस्तै कि शिव नहुने हो भने, शिवको बाई मात्र नहुने हो भने शव बन्दछ। जस्तै त्यसै गरेर नै परमात्माको सत्ता नहुने हो भने यो शरीर जड बन्दछ। यसैले नै यही शरीरभित्र रहेको परमात्मालाई तिमीले छुट्याउन जान्यौ भने, त्यसलाई चिन्यौ भने सबैभित्र भएको परमात्मालाई देख्न सकिन्छ। गाईभित्र सुनि चैव सोपाकेच पण्डिताः समदर्शिनः, यो रूपमा तिमी पुग्न सक्दछौ। यसैले साधना गर। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः, यो धेरै पुण्यको प्रभावले प्राप्त यो मनुष्यको जन्म हो। यो मनुष्यको जन्ममा आएर केवल विषय भोग गरेर मात्रै शरीर छुट्यो भने पछि गएर जीवात्मालाई पश्चाताप पर्दछ। यसैले यही जन्मबाट आत्मा, अनात्मा, जड, चेतनलाई छुट्याउनु पर्दछ। यसका लागि तिमीले साधन गर। के साधन गर भन्दा उहाँले सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान र यिनी षड्सम्पत्तिको आर्जन गर। यति मात्रै होइन, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारण, ध्यान, समाधि, यो अष्टाङ्ग योगको साधना गर। यति होइन, शुभेच्छा, विचारणा, तनुमानसा, सत्वापत्ति, असंशक्ति, पदार्थभाविनी, तुर्यातीतको पदलाई तिमीले प्राप्त गर्नु पर्दछ। अन्त्यमा यो जन्म जब तक रहन्छ तब तक तिमी तुर्यातीतको पदलाई प्राप्त गर्नु पर्दछ। र यो शरीर त रहँदैन, एक दिन त अवश्य नै छुट्छ नै, यसलाई छोड्नुपर्छ नै। र यसैले नै यही शरीरभित्र भएको परमात्मालाई जानेर संसारबाट जानुपर्दछ। केवल विषय जानेर होइन। हामीलाई गुरुले दिएको उपदेश यो थियो, केवल विषय जानेर मात्रै संसारबाट जानु होइन, तर आफ्नै भित्र रहेको परमात्मालाई जानेर जानु छ। आफ्ना भित्रको परमात्मालाई तिमीले जान्यौ भने यी सबैका घट घटमा, सबैका हृदयभित्र भएको प्रभुलाई देख्न सकिन्छ। अनि आफू एक्लो भइदैन, जहाँ गए पनि परमात्मा हुँदछ। ऊ कस्तो छ? पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो सृष्टिभन्दा पहिला पनि पूर्ण थियो त्यो तत्त्व र
अहिले पनि पूर्ण रूपमा छ, तर देख्ने दृष्टि हामीको अभावको कारणले देखिएको नभएको। यदि गुरुको सङ्गत गर, सत्शास्त्रको चिन्तन गर भने अनि अहिले पनि तिमीले देख्न सक्दछौ। र यो संसार एक दिन महाप्रलय हुन्छ। यो महाप्रलय भयो भने बाँकी त्यही नै रहन्छ, त्यही परमात्मा नै रहन्छ। यहाँको संसार आज देखिएको छ, भोलि देखिँदैन। तिम्रो शरीर पनि गुरुजीको आज्ञा, तिम्रो शरीर पनि बाल्यकालमा सानो थियो, युवा अवस्थामा अलिकति बढ्यो र वृद्ध अवस्थामा अलिकति सङ्कुचित भयो अनि अन्त्यमा छुटेर गयो। तर बाल्य अवस्थालाई सञ्चालन गर्ने पनि त्यही परमात्मा तत्त्व थियो, युवा अवस्थालाई सञ्चालन गर्ने पनि त्यही परम तत्त्व थियो, अनि वृद्ध अवस्थालाई सञ्चालन गर्नेवाला पनि त्यही परम तत्त्व थियो। अनि यो शरीर छुटेपछि पनि बाँकी रहनेवाला त्यही परम तत्त्व नै रहन्छ। यसैले नै मनुष्यको जन्मको कर्तव्य यही नै हो कि यो सर्वव्यापक सबैका हृदयभित्र भएको प्रभुलाई जानेर बाँच। शरीर आफ्नो प्रारब्ध जबसम्म रहन्छ तब तक शरीर रहन्छ, तर प्रारब्ध सकियो भने अनि यो शरीर त जान्छ नै, तर आफूले त्यो तत्त्वमा यो जीवात्माले त्यो तत्त्वलाई जान्नु पर्दछ। यसका लागि तिमीले साधना गर र यी नियमहरू र निष्काम कर्मपूर्वक यो जीवनलाई यापन गर्ने अभ्यास गर। अब आफ्नो लागि मात्रै नभएर अरूको लागि पनि यी संस्थाहरू बनाउनुपर्छ, उहाँको आज्ञा थियो। यी संस्था मार्फत, यी मठ मन्दिर गुरुकुलहरू मार्फत अरूलाई यही शिक्षा दिनको लागि अनात्मलाई हटाएर, आफ्नो अज्ञानलाई हटाएर, यो हृदय रूपी आकाशमा लागेको अज्ञान रूपी बादललाई हटाएर हृदयभित्र रहेको, हृदय रूप आकाशभित्र रहेको परमात्माको जुन ज्योति स्वरूप सूर्यको रूप छ हो, त्यसको दर्शन गराउनको लागि नै यी संस्थाहरूको आवश्यक पर्दछ। यसैले आफ्नै लागि मात्रै त एउटा कन्दरामा बसेर प्रभुको भजन गर, आफ्नो इन्द्रियलाई संयम गर अनि आनन्दसँग बस्न सकिन्छ। तर आफूका लागि मात्रै नभएर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। अनि सबैको हृदयभित्रको अज्ञान हटेर जाओस्, सबैले नै अज्ञानलाई हटाएर ज्ञान प्राप्त गरून्। कोही पनि गृहस्थीहरू छन्, वानप्रस्थ छन्, ब्रह्मचारी छन्, सन्यासी छन्, कोही पनि आश्रममा कुनै पनि आश्रमीहरूले अनात्मालाई हटाएर, अज्ञानलाई हटाएर ज्ञानी बनेर अनि यो संसारमा आफ्नो प्रारब्ध बिताउन सकुन्, यस प्रकारको भावना राखेर सबैको उद्धारको लागि लाग्नु पर्दछ र पहिला आफू बन्नु पर्दछ। उहाँको आज्ञा हुन्थ्यो, पहिला आफू बन्नु पर्दछ। सिंगै विश्व बनाउने मन भए आफै बने पुग्दछ। यदि विश्वलाई बनाउने कसैको इच्छा छ भने पहिला आफ्ना अन्तस्करण, आफ्नो हृदयलाई शुद्ध गर्नु पर्दछ। अन्त मन, बुद्धि, चित्त, अहङ्कारलाई शुद्ध बनाएर शास्त्रीय मर्यादापूर्वक साधना गरेर, अशास्त्रीय पूर्वक होइन, शास्त्रीय मर्यादापूर्वक साधना गरेर आफ्नो अन्तःस्करणलाई, मन, बुद्धि, चित्त, अहङ्कारलाई शुद्ध बनाएर र त्यो शुद्ध हृदयभित्र अन्तःस्करणभित्र के देखिन्छ? प्रभुको दर्शन हुन्छ। जस्तै आफ्नो मुख देख्न पर्यो भने शुद्ध ऐना चाहिन्छ, तब मलिन ऐनामा आफ्नो मुख देखिँदैन। जस्तै त्यस्तै नै परमात्मालाई दर्शन गर्नु छ भने आफ्नो अन्तःस्करण शुद्ध बनाउनु पर्दछ। त्यही शुद्ध अन्तःस्करणभित्र आफ्नो हृदयभित्र देखिन्छ। जब आफ्नो हृदयभित्र देखियो भने अरू ठाउँ पनि देखिन थाल्दछ। यसैले अरूमा पनि, सबैको हृदयभित्र, मान्छे कहाँ मात्रै होइन, पशुका हृदयभित्र पनि, साना किरा फटेङ्ग्राका हृदयभित्र पनि त्यो परमात्माको दर्शन हुन थाल्दछ अनि त्यो सिद्धि प्राप्त हुन्छ। बाबु हो, तिमीहरूले साधना गर, अहङ्कारलाई त्यागेर, यहाँ भन्नुहुन्थ्यो फेरि, अहङ्कारलाई त्यागेर साधना गर। तर हामीलाई दुःख दिन्छ केले? त्यही अहङ्कारले दुःख दिने गरेको हुन्छ। जस्तै कसैले विद्या पढिहालेछ भने विद्यामा अहङ्कार आउँछ, त्यो अहङ्कारले त्यो विद्यालाई मलिन बनाइदिन्छ। अनि कसैले साधना गरेछ, तपस्वी बनेछ, राता पहेँला कपडा लगाइहालेछ भने अनि त्यहाँ पनि त्यसको अहङ्कार आयो भने त्यसलाई त्यहाँ पनि जुन हुनुपर्ने हो त्यो बन्दैन त्यहाँ पनि। यसैले अहङ्कारलाई छोडिदिनु पर्दछ। अभिमानम सुरापानम गौरवम घोर रौरवम प्रतिष्ठा सुकरी विष्टा त्रिणी त्यक्त्वा सुखी भव। यदि कोही सुखी हुन चाहन्छौ भने अभिमानलाई त्यागेर, अभिमान रहित बनेर आफ्नो क्षेत्रबाट
यहीँ आउनुपर्छ होइन, आफ्नै ठाउँबाट जहाँ जहाँ छौ त्यही ठाउँबाट परमात्मालाई खोज, त्यहीँबाट उभ्यौ, त्यहीँबाट खोज्न थाल्यौ भने प्रभु सर्वत्र छ, व्यापक छ, जहाँ कहीँ पनि छ। व्यापक भएको परमात्मालाई त्यही ठाउँमा भेट्टाउन सकिन्छ। यो गुरुजीले हामीलाई उपदेश दिँदा अनि जङ्गलमा एक्लै बसेर दुईजना मात्रै गुरु र म मात्रै बसेर बस्दाखेरि पनि यिनै कुरा हुन्थे। उहाँ अन्य अरू कुरा हुने गर्दैनथे। उहाँसित बस्दाखेरि केवल आत्मा के हो, अनात्मा के हो, परमात्मा के हो, जगत के हो, जगत कहिलेसम्म रहन्छ र जगत कसको आधारमा चलिरहेको छ र यो शरीर कहिलेसम्म रहन्छ र यो शरीर कसको आधारमा चलेको छ र यो शरीर र शरीरीमा के भेद छ, शरीर भनेको के हो, शरीरी भनेको के हो, शरीरमा भएको चेतनलाई शरीरी भनिन्छ। त्यही शरीरीलाई जानेर, शरीरभित्र रहेको परमात्मालाई जानेर हामी संसारबाट जानुपर्दछ। यसैले यो अहङ्कारले अथवा अज्ञानले पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यो फन्दामा पारिदिन्छ। अज्ञानको कारणले, अज्ञानको कारणले जे देख्नुपर्ने त्यो देखिँदैन, अर्कै देखिन्छ, भ्रम हुन्छ। जस्तै यो जगतमा परमात्मै छ, यो विश्व ब्रह्माण्डमा जहाँ कहीँ पनि परमात्मा छ, ऊ नभएको ठाउँ नै छैन। जसरी तिलमा तेल व्यापक छ, दुधमा घिउ व्यापक छ, त्यस्तै नै जगतमा परमात्मा व्यापक छ। यसैले त्यो व्यापक भएको परमात्मालाई देख्नको लागि हामीले त्यो विचार रूपी दृष्टि बनाउनु पर्दछ, ज्ञान रूपी दृष्टि बनाउनु पर्दछ। यसैले यहाँ जस्तै दुधमा छ घिउ तर त्यत्तिकै देखिँदैन, त्यसलाई मन्थन गर्नुपर्दछ। जब त्यो घिउलाई देख्नको लागि अनि त्यसलाई साधना गर्नुपर्दछ, त्यसलाई तताउनु पर्छ, जमाउनु पर्छ, अनि मन्थन गर्नुपर्छ, अनि घिउ निस्किन्छ। त्यस्तै नै यो जगतमा त्यसै गरेर व्यापक परमात्मा छ। यसका लागि र साधना गर्नुपर्छ, जप गर्नुपर्छ, पूजा गर्नुपर्छ, स्नान गर्नुपर्छ, शरीर शुद्ध चाहिन्छ, मन शुद्ध चाहिन्छ, बुद्धि शुद्ध चाहिन्छ। यी सबै शुद्ध भयो भने अनि मात्रै त्यो परमात्मा, व्यापक भएको परमात्मा बाहिर प्रकट हुन्छ। यसैले नै त्यो परमात्मालाई जानेर यो संसारमा बस्दाखेरि जताततै प्रभु नै छ। हरिरेव जगत जगदेव हरि, हरितो जगतो नहि भिन्न तनु, इति यस्यमति परमार्थ गति, स नरो भवसागर मुद्धरति। अब त्यसको दृष्टिमा के हुन्छ? हरिरेव जगत, जता हेरे पनि हरि नै छ, त्यो हरि बाहेक अरू केही पनि छैन। जगदेव हरि, जगत नै हरि हो, हरि नै जगत हो। हरिरेव जगत जगदेव हरि, हरि तो जगतो नहि भिन्न तनु। हरि र जगत यो शरीर बेग्लै हुँदैन हो। यो दृष्टि खुल्यो भने सबै परमात्मामय हुन्छ। जसलाई देखे पनि प्रभु नै देखिन्छ। अनि अब त्यो परमात्मा दुई किसिमको हुन्छ, एउटा सगुण स्वरूप हुन्छ, एउटा निर्गुण स्वरूप हुन्छ। अब त्यो पहिला सगुण स्वरूपको दर्शन, जस्तै भगवानले सगुण रूपमा अवतार लिनुभयो, कोही रामको रूपमा लिनुभयो, कोही कृष्णको रूपमा लिनुभयो, कोही विष्णुको रूपमा, कोही शिवको रूपमा बने। तर त्यो सबैको रूप यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। त्यसका लागि त्यो अवतार बनेको। तर सबैको मूल तत्त्व भनेको सच्चिदानन्द रूपाय, सच्चित आनन्द स्वरूप नै हो। यो स्वरूपलाई जानेर मात्रै र यो भवसागर तर्न सकिन्छ। यो स्वरूपलाई जान, यदि यसलाई जानिएन भने कहिले कुन जन्ममा, कहिले कुन जन्ममा, अनेकौँ जन्ममा यो जीवात्मा तडपी नै रहन्छ, भड्की नै रहन्छ, रोइ नै रहन्छ। जन्मदेखि मृत्यु पर्यन्त त्यो शान्तिको अनुभूति भएको हुँदैन। यसैले त्यो शान्तिको अनुभूति गर्नको लागि हो यसरी यो बाटो हिँड्नु पर्दछ भनेर हामीलाई गुरु महाराजले उपदेश गर्नुहुन्थ्यो। र अहिले पनि हाम्रो हृदयभित्र त्यही नै गुन्जिरहन्छ कि यो अहिले छुट्टै आयो भन्ने छैन कि उहाँले जुन उपदेश दिनुभएको थियो त्यो उपदेश हाम्रा हृदयभित्र त्यही गुन्जि नै रहन्छ। फेरि अर्को कुरा के, उहाँ आफू त्यो स्थितिमा पुग्नु भएको थियो र उहाँले भन्दा हाम्रो हृदयभित्र घुसेको थियो। यदि भन्ने मान्छेले आफूले हातमा चुरोट सल्काएर चुरोट खान उन्न छोड्दै अर्कालाई भनेर मान्दैन। जस्तै त्यस्तै उहाँ आफू ज्ञानी बन्नुभएको थियो, आफू साधक हुनुहुन्थ्यो।
उहाँले आफूले जुन तत्त्वलाई जान्नुपर्ने थियो त्यो तत्त्वलाई जान्नुभएको थियो र हामीलाई भन्नुहुन्थ्यो, त्यो हृदयभित्र आउँदथ्यो। गृहस्थहरूले पनि अहिले पनि रहेका जुन उहाँको सान्निध्यमा रहेका जो गृहस्थीहरू छन् र उनीहरूले पनि अहिले हाम्रो जीवन गुरुकै कृपाद्वारा, अब छोराछोरीले बाहिर गएर केही कमाए, भौतिक सम्पत्ति आर्जन गरे तापनि यो सबै गुरुको कृपा हो भन्ने यस प्रकारको भावना यो सबैमा जागिरहेको छ। गुरु महाराजको जति भनौँ त्यति नै छ, नसकिने खाले छ। अनि हजुरले बोलिरहँदा त मलाई त ठ्याक्कै उहाँले नै हजुरको शरीरमा प्रवेश गरेर बोले जस्तो अनुभव भयो। यति धारा प्रवाहको रूपमा हजुरले बोलिरहनु भएको थियो नि, त्यही त वर्षौँदेखि त्यो गुरुले बोलेको सुनिरहनु भएको छ, त्यो त यहीँ छ नि, हृदयमा गुन्जिरहेको छ नि है। हजुर, हजुरले जुन परमात्मा सच्चित आनन्दमा हुनुहुन्छ, त्यो परमात्माको स्वरूप नै सच्चित आनन्द हो भन्दै हुन्थ्यो नि। हामीले धेरै यो शब्द सुन्छौँ तर वास्तवमा व्याख्यान अलिक त्यति साह्रो धेरैले गरेको पाउँदैन। सामान्यतया आनन्दलाई चाहिँ मान्छेले रमाइलोसँग जोडिहाल्छ, सत्य र चित्त त्यो चाहिँ अझै बुझ्न कठिनै छ। सच्चित आनन्द भनेको के हो र सच्चिदानन्दमय हुनुहुन्छ भन्नुको अर्थ के हो त्यो बताइदिनुहोस् न अलिकति। सत कहिल्यै पनि नाश नहुने, यो सृष्टि हुनुभन्दा पहिले पनि भएको र अहिले पनि भएको र पछि पनि रहने, नबदलिने। कुटस्थ भनेर भन्छ वेदान्तमा। कुटस्थ भनेको एउटा फलामको गाडेका हुन्छन्, त्यसमा त हतियार बनाउने हैँसा, कोदाला, गाग्री, ताबुला बनाउनेवालाले त्यसैमाथि राखेर हान्छ। तर हान्छ त अरू बदलिन्छ, त्यो बदलिन्न, ऊ जस्ता तस्तै हुन्छ। त के भन्छन् त लियो कि के भन्छन् त गाडेको फलामको आधार हो। त्यसैले त्यो सत भनेको कहिले त्यसमाथि देखिएका सबै आउने जाने गइरहेका छन्, ऊ जस्ताको तस्तै नै रहन्छ। त्यसैले कहिल्यै नाश नहुने खालेलाई सत भनिन्छ, कहिल्यै पनि नाश नहुने खाले। अब नाश नहुने वस्तु हामीले खोज्न थाल्ने हो भने बाहिर खोजेर भेटिँदैन। बाहिरको वृत्ति सकिएपछि भेटिन्छ, फेरि नभेटिने होइन। जबकि वेदले त्यही सतलाई खोज्न थाले, खोज्दा खोज्दै खोज्दा खोज्दै भेट्टाएनन्। भागवतको 10औं स्कन्धको 87औं अध्यायमा गएर जय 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 जा मजित दोष गिर्भित, वेदले पनि अन्त्यमा स्तुति गरे, प्रभु हामीले हजुरलाई जान्न सकेनौँ। जबकि त्यो मनले खोज्यो, वचनले खोज्यो, शब्द स्पर्श रूप रस गन्धले हजुरलाई खोजे, तर खोज्दा खोज्दै पनि हजुर भेटिनु भएन। जब शब्द स्पर्श रूप रस गन्ध पनि थाकेर चुप लागे तब हजुर भेटिनु भयो। जस्तै भागवतको कथामा आउँछ, गोपिनीहरूका अगाडि भगवान श्रीकृष्ण हराउनु भयो। गोपिनीहरूले खोज्न भनेर धेरै दौडे, कहीँ पनि भेट्टाएनन्। नभेट्टाएपछि उनीहरू एक ठाउँमा बसेर जयति ते धिकम जन्मना ब्रज गोपी गीत भनेर एक अध्यायमा छ, 31औं अध्यायमा। अनि त्यो स्तुति गरे बसेर अनि आफ्नै अगाडि प्रकट हुनुभयो। यसैले नै हो त्यो खाले सत हो। मनदेखि पर, बुद्धिदेखि पर, चित्तदेखि पर, मन वचनको अगोचर भनेर जसलाई भनिन्छ त्यो वस्तु सत हो। अब चित भनेको प्रकाश, सबैमा प्रकाश छ। आँखाको ज्योति उसैको प्रकाश, कानको ज्योति उसैको प्रकाश, शरीरका सम्पूर्ण इन्द्रियहरूमा भएको जुन चित सत्ता हो उसैको प्रकाश भएको हुँदा ऊ चित स्वरूप छ, कहिल्यै पनि नाश नहुने खाले सत। अनि प्रकाश स्वरूप फेरि नाश नहुने भनेर नदेखिने हो कि भनेर होइन, देखिने खाले। कसरी देखिन्छ भन्दाखेरि जहाँ सबैमा एक एक रूपले देखिएको छ, चित सत्ताको रूपमा देखिएको छ, थाहा पाउने खाले भएर देखिएको छ। हो, हामीमा पनि शरीर नाश हुन्छ, तर त्यो थाहा पाउने खाले नाश हुँदैन। थाहा पाउने खाले कहाँ छैन त भन्दा पाउदेखि शिरसम्म त्यो छ। पछाडिबाट कसैले एउटा सिन्कोले छोइदियो भने पनि थाहा पाउँछ। त्यसरी व्यापक भएको छ त्यो चित सत्ता, चित स्वरूप थाहा पाउने खाले। जति जति थाहा पाउने खाले छ त्यो उही चित सत्ता नै हो। अब आनन्द भनेर पनि आनन्द विषयबाट भेटिँदैन,
अहिले हामीले विषयबाट आनन्द आयो त भन्छौँ, भात खाएर आनन्द भयो, यो चिज खाएर आनन्द भयो, यो देखेर आनन्द भयो, यो सुनेर आनन्द भयो भन्ने त गर्छौँ, तर आनन्द बाहिरबाट आउँदैन, आनन्द आउने भित्रबाट हो। जस्तै हामीले कुनै आफूले चाहेको चिज खाइयो भने त्यो आनन्द आउँछ, तर त्यही चिज चाहेको चिज उसित सम्बन्ध भएन भने आनन्द आउँदैन। जस्तै जिब्रो यसरी बाहिर निकालेर एउटा मिश्रीको डल्लो यही जिब्रोमा राखौँ, अब जिब्रालाई गुल्लो हुन्छ यो हुन्न, आफै विचार गर्नु होला, त्यसलाई आउँदैन, त्यसलाई भित्र लगेर सम्बन्ध उसित जोड्नुपर्छ, जोडिएपछि मात्रै बल्ल आनन्दको अनुभूति हुने गर्दछ। आनन्द भनेको त्यो आनन्द भनेको यहाँ सत चित आनन्द भनेको विषयातीतको आनन्द, विषयसितको आनन्द होइन, यो विष मिसिएको लड्डु जस्तो आनन्द होइन। त्यो आनन्द भेट्टायो भने अनि कहिल्यै पनि नबिर्सिने खाले आनन्द। त्यसैलाई गीताजीमा भन्नुभयो यद गत्वा ननिवर्तन्ते तद्धाम परमं मम। जुन आनन्द प्राप्त गरिसकेपछि अब अर्को आनन्दको आवश्यकै पर्दैन। अब हामी कहाँ त के हुन्छ, अब मुखले आनन्द केही खाएर आनन्द भयो भने फेरि सुन्ने आनन्द छुट्टै चाहियो, अनि सुन्ने आनन्द भयो भेटिएछ भने फेरि हेर्ने आनन्द छुट्टै चाहियो। यी बेग्ला बेग्लै आनन्द होइन, ऊ त सम्पूर्णमा भएको जुन आनन्दको पुञ्ज हो त्यो आनन्द स्वरूप लाई प्राप्त गर्यो भने अरू आनन्द प्राप्त गर्न नपर्ने खाले। त्यसैलाई यद गत्वा ननिवर्तन्ते तद्धाम परमं मम। अब त्यो कस्तो छ त नि भन्दा सत छ भनियो, यो देह फुटे पनि ऊ फुट्दैन, नजायते म्रियते वा कदाचित नायम भूत्वा भविता वा नभूय अजो नित्यः शाश्वतोऽयं पुराणो नहन्यते हन्यमाने शरीरे। त्यो सत कस्तो छ, यस्तो छ, अझ छ, जन्मिने खाले होइन, अझ नित्य छ, सदाकाल रहने खाले हो, शाश्वत हो। नहन्यते हन्यमाने शरीरे, शरीर फुट्छ तर ऊ फुट्दैन। कसरी? घैँटा भित्रको आकाश फुट्दैन, घैँटो फुट्छ आकाश फुट्दैन, जस्ताको तस्तै रहन्छ। हो, घैँटा भित्र हुँदाखेरि नाम फरक पाएको छ, त्यो आकाशले नाम मात्रै फरक हो, आकाश बदलिएको होइन। बाहिरको महाकाश थियो भने घैँटामा हुँदाखेरि ऊ घटाकाश बन्यो। त्यस्तै नै बाहिर भएको व्यापक परमात्मा व्यापक ब्रह्मस्वरूप थियो भने त्यही सत हामी कहाँ शरीरको परिधिभित्र घैँटाको परिधिभित्र रहेको आकाश जस्तै त्यो परिधिभित्र रहेको त्यो सत के भयो, त्यसको नाम जीव भनेर राखियो, त्यसको नाम जीव भनेर राखियो त्यसको नाम। अब जुन त्यो घैँटो फुटेपछि घैँटाभित्रको आकाश जसरी आफ्नो महाकाशमा गएर मिल्दछ, त्यस्तै नै अब यहाँ यो शरीरभित्र रहेको जो त्यो सत हो, त्यो सत पनि यहाँको घैँटो फुट्यो भने, घैँटो भन्नाले शरीर फुटेर होइन, यहाँ यो स्थूल शरीर फुटेर होइन, यहाँ तीनटा शरीर छन् यहाँनिर हाम्रा। एउटा स्थूल शरीर छ, एउटा सूक्ष्म शरीर छ, एउटा कारण शरीर छ। सूक्ष्म शरीर फुट्नु पर्यो। स्थूल शरीर त अज्ञानीका नि फुट्छन्, ज्ञानीका पनि फुट्छन्, सबैका फुट्छन्, तर अज्ञानीका सूक्ष्म शरीर फुट्दैन, सूक्ष्म शरीर ज्ञानीको मात्रै फुट्छ। यसैले त्यो सूक्ष्म शरीर फुट्यो भने त्यहाँ भित्र रहेको जुन जीव तत्त्व हो त्यो जीव तत्त्व ब्रह्म हुन्छ, ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगन सदृशम तत्त्वमस्यादि लक्ष्यम एकम नित्यम विमलमचलम सर्वधि साक्षीभूतम भावातीतं त्रिगुणरहितं सद्गुरुम त्वं नमामि। यसैले त्यहाँ गएर त्यो कुरो कसले बताउँछ? गुरुले बताउनुहुन्छ, जो सद्गुरुले बताउनुहुन्छ। ब्रह्मानन्दम, विषयानन्द होइन, ब्रह्मानन्दम परम सुखदम। यहाँ एकछिन हुने खाले सुख होइन, हाम्रो विषय एकछिन सुख जस्तो हुन्छ, अलि बेरपछि हराउँछ, जस्ताको तस्तै नै हुन्छ। त्यो परम सुखदम, त्यो सुखलाई प्राप्त गर्यो भने अहिले बाँचुन्जेलसम्म पनि त्यो सुखको अनुभूति गरेको हुन्छ। अरूले देख्दाखेरि बाहिर उस्तै देखिन्छ तापनि ती ज्ञानी महापुरुषहरूले त्यहाँको सुखको अनुभूति गरेर संसारमा हिँडेका हुन्छन्। यद यद कर्म करोमि तत्तदखिलम सम्भोत बाराधनम। जति उसले कर्म गरेको हुन्छ
ती सम्पूर्ण कर्म गरेको कर्म ऊ परमात्मामय बनेको हुन्छ। यसैले नै त्यो परमात्मामय बनेर आफ्नो जीवन यापन गरेको हुन्छ। कहाँ बसेर भन्दा त्यही सत्स्वरूपमा, त्यही अविनाशी स्वरूपमा। त्यसैलाई सत्स्वरूप भनिन्छ। ब्रह्मानन्द स्वरूपलाई नै चित स्वरूप भनिन्छ। प्रकाश स्वरूप, सबैलाई उज्यालो बनाउने, अँध्यारालाई पनि उज्यालो बनाउने, अँध्यारालाई उज्यालो बनाउने। जस्तै औँसीको राति कोही मान्छे बाहिर निस्क्यो भने कति अँध्यारो रहेछ है भन्छ त्यो मान्छेले। तर त्यो अँध्यारो देखो कसले? त्यही सतले देखो। अँध्यारो देख्ने त उज्यालो चाहियो नि त। बाहिर निस्क्यो भने आज त कति अँध्यारो रहेछ भन्छ। तर त्यो अँध्यारोलाई देख्नको लागि चाहियो के उज्यालो। त्यस्तै नै अब त्यहाँको उज्यालो के? हाम्रो यहाँ बाहिरको अँध्यारोलाई देख्नको लागि लाइट बाल्न पर्ला, केही न केही बालेर जानु पर्ला उज्यालो बनाउन। उज्यालोद्वारा त्यो अँध्यारोलाई उज्यालो बनाइन्छ। जस्तै त्यस्तै चाहिँ अब यहाँ पनि त्यो संसारमा पनि त्यो यो जगतमा पनि त्यो अँध्यारोलाई देख्नको लागि, माने अँध्यारो भन्नाले यहाँ अज्ञानलाई, अज्ञानभित्र रहेको जगतलाई देख्नको लागि पनि ज्ञानको उज्यालो चाहिन्छ। त्यही हो देख्ने खाले, त्यही सत्स्वरूप नै हो, त्यही चित स्वरूप नै हो, त्यही आनन्द स्वरूप नै हो। यसैले त्यो सच्चित आनन्द स्वरूप छ। सबैमा भएको हुँदा सत पनि हो। त्यसमा असत जाँदैन, त्यसमा कहिल्यै पनि अज्ञान जाँदैन। त्यो कसैले काट्न मार्न केही गर्न सक्दैन। गीताजीमा श्लोक आउँछ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। अर्जुनलाई भगवान् श्रीकृष्णले यही भन्नुहुन्छ, हेर त्यो सत्स्वरूप, त्यो आनन्द स्वरूप, त्यो चित स्वरूपलाई कुनै शस्त्रले काट्न सक्दैन। अरू काटिन्छन्, त्यहाँदेखि यताका सबै काटिन्छन्। त्यसलाई कुनैलाई त्यो वस्तुलाई आगाले जलाउन पनि सक्दैन। त्योभन्दा अरू वस्तु सबै जल्दछन्। अनि त्यो सच्चित आनन्द स्वरूपलाई जलाउन सक्दैन। अनि नैनम दहति पावक नचैनम क्लेदयन्ति, अब पानीले भिजाउन पनि सक्दैन, हावाले उडाउन पनि सक्दैन। त्यो स्वरूप त्यो सच्चित आनन्द स्वरूप हो। अब त्यही सच्चित आनन्द स्वरूप विचार गर्दै साधना गर्दै जानियो भने आफ्नो स्वरूप हो। जो आफू हो भनेर मैले म भनेर भन्ने गर्दछु, त्यही मेरो स्वरूप नै त्यही स्वरूप हो, त्यही चित स्वरूप हो, सत स्वरूप हो, आनन्द स्वरूप हो। तर मैले त अहिले भ्रम भएको छ, अज्ञानले हामीलाई झुक्क्याएको छ, मायाले, भगवान्की मायाले हाम्रो बुद्धिलाई ढाकिदिएकी छन्। तर मैले सत केलाई भन्छु? देहलाई भन्ने गरेको छु। मैले सत यही हातलाई, यही इन्द्रियलाई, यही विषयलाई, यही देखिएको जगतलाई मैले सत भन्ने गरेको छु। तर विचार दृष्टिले हेर्ने हो भने यो सत होइन। यसलाई सत बनाउने खाले तत्त्व अर्को सत छ। जस्तै राजाको गलामा लगाएको मणि अथवा काँचको माला लगाएछ राजाले भने कोही व्यक्तिले, बाहिर देख्ने व्यक्तिले त के भन्छन्? त्यो काँच होइन भन्छन्, मणि हो भन्छन्। यदि मणि नै लगाएर गरिब बाटोमा हिँडेको छ भने यसले काँच भिरेको भन्छन्। किनकि त्यो गरिबको घरमा देहमा हुँदा काँच पनि मणि जस्तो देखिन्छ, तर धनीको गलामा हुँदा काँच पनि मणि जस्तो देखिन्छ। भने जस्तै यो जगत जड चेतन पनि चेतनको गलामा पर्यो भने चेतन जस्तो देखिन्छ। यो चेतनको गलामा परेको हुँदा यो संसार चेतन जस्तो देखिएको छ। अब यसलाई हेर्ने दृष्टि हाम्रो बनाउनु पर्दछ। जस्तो दृष्टि हुन्छ त्यस्तै सृष्टि हुन्छ भन्ने चलन छ नि। त्यसैले यदि ज्ञान दृष्टिले हेर्ने हो भने यो जगत प्रभु नै हो, ब्रह्म नै हो। अज्ञान दृष्टिले हेर्ने हो भने कोही शत्रु हो, कोही मित्र हो, कोही के हुन् यो जगत, राम्रो नराम्रो, सानो ठुलो, धनी गरिब, उच्च ठुलो जात, सानो जात, के जात भन्ने यो अज्ञान दृष्टिले हेर्दाखेरि हो। जे भनिन्छन् यो त्यो ज्ञान दृष्टिले हेर्दा बित्तिकै
यो सबै नै प्रभुको स्वरूप हो। बाहिर देख्दाखेरि यदि पञ्चमहाभूतका शरीर त गुण अनुसार व्यवहार गरेका हुन्छन्। कसैमा सतगुण बढी हुन्छ, कसैमा रजगुण बढी हुन्छ, कसैमा तमगुण बढी हुन्छ। अनि त्यही गुण अनुसार बाहिर शरीरको व्यवहार देखिए तापनि अब त्यो गुणदेखि पर भएको गुणातीत जुन ब्रह्म हो, त्यो ब्रह्मको दृष्टिबाट हेर्ने हो भने, उहाँ बसेर हेर्ने हो भने यो जगत सबै ब्रह्ममय देखिन्छ। अब यो अज्ञानमा बसेर हेर्ने हो भने यो जगत अनेकता छ, धेरै छ। ब्रह्ममा बसेर हेर्ने हो भने यो एकता छ, सबै एउटै नै छ। साना किराभित्र नि उही छ, गाई भैँसीभित्र नि उही छ, मान्छेभित्र पनि उही छ। भित्र मात्रै होइन, बाहिर पनि उही छ। देवहूतिले कपिलदेवको संवाद हुँदाखेरि अन्त बहि व्यवस्थितम, कुन्ती माताले भगवान श्रीकृष्णको वन्दना गर्दाखेरि अन्त बहि व्यवस्थितम, बाहिर भित्र हजुर एक नासले हुनुहुन्छ। भित्र पनि हजुर हुनुहुन्छ, बाहिर पनि हजुर हुनुहुन्छ, जहाँसुकै नै हजुर हुनुहुन्छ। यस्ता हजुरलाई मेरो प्रणाम छ भन्छन् माता कुन्तीले। त्यस्तै अब त्यो दृष्टिबाट हेर्दाखेरि अब सबै ब्रह्ममय छ, हरिरेव जगत तब त्यहाँनिर छ। अब अज्ञान दृष्टिले हेर्ने हो भने अज्ञान दृष्टिले हेर्दा कोही कस्तो छ, कोही कस्तो छ। अब त्यही अनुसारको जन्म हुने होला, त्यही अनुसारको यात्रा हुने होला, त्यही अनुसारको बोली हुने होला, त्यही अनुसारको स्वभाव हुने होला। त्यो अज्ञान दृष्टिले हेर्दाखेरि स्वभाव पनि त्यस्तै बन्दछ, दृष्टि पनि त्यस्तै बन्दछ, अनि चिन्तन पनि त्यस्तै बन्दछ, अनि खानपिन पनि त्यस्तै बन्दछ, अनि सबै जे व्यवहार हुन्छन् सबै त्यही अज्ञानमय नै बन्दछन्। तर ज्ञान दृष्टिमा, ज्ञानको भूमिमा, ब्रह्मको भूमिमा गएर हेर्ने हो भने यो जगत प्रकाशमय छ, ज्योतिमय छ। यो जगतभित्र सबै परमात्मा नै छ, ऊ नभएको ठाउँ नै छैन। सबै ठाउँमा प्रभुलाई देख्न सक्दछ त्यो साधकले। यो कहाँबाट हुन्छ भन्दा गुरु कृपाद्वारा। गुरु वेदान्त वाक्यादिषु विश्वास इति श्रद्धा, यहाँनिरबाट जहाँ गुरुले भनेका, शास्त्रले भनेका कुराहरूलाई विश्वास मान्नु नै श्रद्धा हो। यहाँबाट हेर्ने हो भने अब त्यो बाटो खुल्दछ। अब त्यो श्रद्धा भएन, भाव भएन, केही भक्ति भएन भने अब त्यो भाव कता जान्छ त्यो स्वभाव। यसैले हाम्रो यो पूर्वीय दर्शन अथवा वैदिक दर्शन भनौँ, यो वैदिक दर्शन यस्तो विशाल छ, फेरि अति विशाल छ। हेर्नुहोस्, हाम्रो पूजा पद्धति पनि बडा विशाल छ। गाईमा पनि भगवान छ, कुकुरमा नि भगवान छ। अब त्याउरा आउँछ, त्याउरा कुकुर पनि पूजा गर्छन्, नागको पूजा हुन्छ, गाईको पूजा हुन्छ, कौवाको पूजा हुन्छ, माईको पूजा हुन्छ, आमाको पूजा हुन्छ, कन्याको पूजा हुन्छ, सबैको पूजा हुन्छ। भएन भने जडको पिपलको पनि पूजा हुन्छ, बुट्टाको पनि पूजा हुन्छ। यसरी शालिग्राम भयो। यसरी विशाल दृष्टि भएको यो हाम्रो आध्यात्मिक चिन्तन, वैदिक चिन्तन छ। अब यो वैदिक चिन्तन जतिदेखि बाहिर जाने भने संकीर्ण विचार हुन्छ। अब संकीर्ण विचारमा के हुन्छन् यहाँ? काम पनि त्यही हुन्छ, क्रोध पनि त्यही हुन्छ, लोभ पनि त्यही हुन्छ। काम, क्रोध, लोभ, मोह, मद, मत्सर यी कहाँ हुन्छन् भन्दा यो संकीर्ण आफ्नै विचारमा हुन्छन्। यदि हामीले त्यो संकीर्ण विचारलाई हटाएर वैदिक विचारद्वारा, ज्ञान विचारद्वारा, ज्ञान दृष्टिद्वारा यो जगतलाई, आफूलाई हेर्ने गऱ्यौँ भने त्यहाँ सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान, आनन्दको अनुभूति गर्न सक्दछ त्यो साधकले। यसैले हाम्रो जीवन यसैका लागि हो। यो मनुष्यको जन्म, यो भारतवर्ष, यो पवित्र भूमि, ऋषिमुनिहरूले तपस्या गरेको तपोभूमि, श्रीकृष्ण गण्डकी शालग्राम बनाउँदै हिँडेकी कृष्ण गण्डकी बगेको भूमि, यो पवित्र भूमि हो। स्वर्गका देवताहरूले पनि यसका लागि यो ठाउँ रोजेका हुन्छन्। तर जानेन भने नजानेकाले मणिलाई नि काँच भनेर फालिदिन्छ। त्यस्तै नै आफ्नो जीवन त्यत्तिकै बिताउन हुँदैन र आफ्नो जीवन प्रभुलाई जानेर नै, प्रभुलाई चिनेर आफ्नो जीवन बिताउनु पर्दछ। अनि त कसरी चिन्ने हो, के गर्ने हो भन्ने शङ्का हुन्छ कसैलाई भने प्रभुलाई चिन्नको लागि सजिलो बाटो छ। आफूले बोकेको भारी बिसाउने, अहिलेसम्म बोकेको भारी अहिले के बोकियो छ? काम, क्रोध, लोभ, मोह, मद, मत्सर बोकिएको छ। यो भारी बिसाइदिने, शास्त्रतिर मनलाई फर्काइदिने, गुरुको चरणतिर फर्काइदिने हो भने अब यो बाटो खुरुखुरु खुल्छ, सजिलो छ।
हामीले त भन्छौँ साधना गर्न अप्ठ्यारो छ, भगवान्लाई कहाँ हुनुहुन्छ खोज्न अप्ठ्यारो छ भन्ने चलन हुन्छ कतै कतै। तर यो अप्ठ्यारो होइन, सजिलो छ। बरु यो विषयको व्यवहार मिलाउन बडा अप्ठ्यारो छ। सेवा धर्म परम गहनो योगी नाम अप्यगम्य भन्छन्। यो सेवा धर्म पनि यिनी बाहिरतिरका कुराकानी मिलाउन ओर्न बरु अप्ठ्यारो छ। तर भगवान्लाई प्राप्त गर्न त्यति अप्ठ्यारो छैन। आफूले आफैलाई जान्नको लागि त्यति अप्ठ्यारो छैन। बाहिर फर्केको चित्तलाई भित्र फर्काउने बहिर्वृत्ति बनेको व्यक्ति अन्तर्वृत्ति बन्ने। अन्तर्वृत्ति भनेको के हो भनेर फेरि घरभित्र फर्किने त होइन, आफ्नो हृदयभित्र फर्किने अथवा परमात्मातिर फर्किने र आफ्नो स्वरूपतिर फर्किने। र यसरी यसलाई हेर्ने, यो देहलाई, यो देह कहिलेसम्मको हो, यसलाई कसद्वारा यो म बोलेको छु, कसद्वारा मैले सुनेको छु, कसद्वारा मैले यो नाकबाट गन्ध पाएको छु, कसद्वारा मैले काम गर्ने गरेको छु, कोद्वारा मैले अनि यहाँ जे कर्म गर्छु त्यो कर्म गर्ने गरेको छु भनेर अलिकति आफूतिर फर्केर विचार गर्ने हो भने यो भवसागर सजिलै तरिहालियो। बहुत सुन्दर। गुरुवर, एउटा प्रश्न छ, जस्तो वेदान्तका गुरुहरूले तत्त्वको र विशेष गरेर द्वैत छैन अद्वैत छ भन्ने कुरा गरेर हर घटघटमा उही परमात्मा देख्ने जुन साधना छ त्यो, र हजुरले अघि पनि फेरि त्यो साकार र निराकारको कुरा गर्नुभएको थियो नि, जुन साकार स्वरूप छ परमात्माको, चाहे त्यो शिवको रूपमा चाहे त्यो कृष्णको रूपमा, तत्त्वदर्शीहरूले र ध्यानीहरूले पनि ध्यान गर्ने क्रममा र बौद्ध मार्गीहरूले ध्यान अहिले धेरै बजारमा बिकेको छ, चलेको छ। इभन वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि स्वास्थ्यको मापदण्ड अन्तर्गत स्वस्थ हुनलाई ध्यान पनि गर भनेर जोड दिएको छ। यसोसले चाहिँ ध्यान बढी बजारमा चलेको छ। ध्यान गर्न कोही साधक गयो भने ऊ अनात्मवादी हुँदै जाँदो रहेछ र कता कता चाहिँ ऊ चाहिँ नास्तिक बन्न खोज्दो रहेछ। कता कता उसले चाहिँ जुन साकारमा भएका मन्दिरहरूप्रतिको दृष्टिकोण, अझ विशेष गरेर मैले आफूले साधना सुरुवात गर्दाखेरि मैले जुन धाराबाट जोडिएको थिएँ, म ओशोको बाटोबाट अगाडि बढेको थिएँ, त्यो बाटोबाट हिँडेको मान्छेले त पण्डितहरू देख्दाखेरि पनि थोक्नै मन लाग्ने, यिनीहरूले धर्म बिगारेका हुन्, यिनीहरूले धर्म चाहिँ के भन्छ जातको कुराहरू लिएर आएर समाजलाई बिगारे भन्ने खालको चाहिँ शिक्षाबाट म गुज्रिएको थिएँ। न मन्दिरप्रति श्रद्धा थियो, न कुनै परमात्माको विग्रहप्रति श्रद्धा थियो, न साधुहरूप्रति। त्यो चाहिँ ध्यानी मात्र ठिक हो, अरू सबै गलत हुन्, यी सब पाखण्डीहरू हुन् भन्ने खालको वृत्तिबाट म गुज्रिरहेको थिएँ। हजुर जस्ता धेरै साधुहरूको आशीर्वाद हुँदै गइसकेपछि, धेरै साधुहरूको सङ्गत गर्दै गइसकेपछि कहीँ पनि विरोधै गर्न मन लाग्न छोड्यो अहिले। तथापि वेदान्तीय गुरुहरूको कुरा सुन्दा तत्त्व कुरा बुझ्ने हो भने सबैतिर छ, एउटा कुनै विग्रहमा अड्किनु पर्ने होइन रहेछ। तर पनि फेरि त्यही वेदान्तीले पनि फेरि भज गोविन्दम, त्यही पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम पछि भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते भनेर गोविन्दको भजन पनि गर। त्रिपुरा सुन्दरीको साधना आफैले गर्न लगाउनु भएको जुन अवस्था छ, जुन भक्ति पनि चाहिने, विग्रहको भक्ति पनि गर्नुपर्ने, विग्रहको नाम पनि जप्नुपर्ने, त्यो जुन तत्त्व छ नि, त्यो अद्वैत र भक्ति, त्यसलाई कसरी समन्वय गर्ने हो गुरु? ज्ञान र भक्तिको समन्वय हुनुपर्छ। अब भगवानको आज्ञा भयो सगुण रूपमा आउने बेलामा परित्राणाय साधुनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, यो भगवानको आज्ञा हो। साधकहरूले साधना गर्दा अनेक प्रकारका विघ्नहरू आउने गरेका हुन्छन्। जस्तै ध्यान गर्नेहरूको बहिर्वृत्ति भयो भने विघ्न भयो, जस्तै अनात्म भावना बन्यो भने त्यो पनि विघ्न नै भयो। यसैले साधकहरूले साधना गर्ने क्रममा विघ्न आउँछन्। त्यो विघ्न नआइकन साधना गर्नको लागि प्रभुले अवतार लिनुभएको छ। उही रूप हो, फेरि अर्को होइन, उही निर्गुण स्वरूप नै सगुण हो। तर हाम्रो दृष्टिले त्यहाँ भेट्न नसक्दा मात्रै दुईटा देखिएको मात्रै हो। अब हाम्रो व्यवहारमा सम्झिने हिसाबले भन्नुपर्दा भाँडो कुनै मैलो भयो भने
माझ्नु पर्यो, त्यसलाई भाँडो फाल्न पर्दैन। मैलो भएको भाँडो, फोहोरो भएको भाँडो, जुठो भएको भाँडोलाई माझ्ने हो, भाँडो फालेर अर्को ल्याउने होइन। अथवा कपडा पनि मैलियो भने, हिलो लागेछ भने त्यसलाई त्यो हिलो फाल्ने हो, त्यही कपडा राम्रो हुन्छ। त्यस्तै नै अब त्यसका लागि के गर्नु पर्यो भन्दा त्यो निर्गुण स्वरूपको चिन्तन गर्ने बेलामा त केवल ध्यानको त्यो निर्गुण रूपमै हुन्छ। त अब त्यसका लागि सफाई गर्नको लागि, अब यहाँ सफाई भनेर केलाई भनियो भन्दा मैले अहिले सङ्केत गरेँ, मन, बुद्धि, चित्त, अहङ्कार अथवा हाम्रो हृदय, चारवटा अन्तस्करण भनौँ है। अन्तस्करण चारवटा सबै कहाँ हुन्छन्? अन्तस्करणको अर्थ हुन्छ भित्र बसेर काम गर्ने मान्छे। हजुर, भित्र बसेर काम गर्ने। कहाँको भित्र भन्दा आफ्नो हृदयभित्र बसेर काम गर्ने। अब त्यो हृदयभित्र बसेर काम गर्ने मान्छे रजोगुणी तमोगुणी भयो भने ब्रह्मचिन्तन त ध्यान पनि बन्दैन त्यसको। त्यो मन तमोगुणी छ, रजोगुणी छ भने त्यो ध्यान पनि बन्दैन, समाधि पनि बन्दैन, आसन पनि बन्दैन, अब भक्ति पनि बन्दैन, केही पनि बन्दैन त्यहाँ। अब त्यो मनलाई रजोगुणी र तमोगुणीबाट हटाउनको लागि, तमोगुण र रजोगुण रूपी मललाई फाल्नको लागि प्रभुले अवतार लिनुभएको। पहिला त्यहाँबाट सुरु गर्नु पर्यो, जसको मन सगुण स्वरूप परमात्मामा ध्यान गर्न थाल्यो, चिन्तन गर्न थाल्यो, पूजा गर्न थाल्यो, प्रार्थना गर्न थाल्यो। गर्दा गर्दै प्रभुको दया हुन्छ। दया भयो भने आफ्ना मनभित्र लागेको रजोगुण र तमोगुण हट्छ र रजोगुण र तमोगुण हटिसकेपछि बल्ल यथार्थ वास्तविकै परमात्मा अथवा त ध्यान सुरु हुन्छ, ध्यान लाग्दछ, वास्तविक ध्यान हुन्छ। ध्यान त मेसैसित जानुपर्छ, केवल बसेर मात्रै ध्यान हुँदैन। अष्टाङ्ग योग मध्येमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, यहाँ पुगेपछि बल्ल मात्रै ध्यानको बाटो आउँछ। यी तल्ला भएनन्, जग भएन, जग नभइकन ध्यान गर्न थाल्यो भने त्यो ध्यान बन्दैन। त्यो ध्यानमा के आउँछ? अहिले मैले भने अहङ्कार आउँछ। अनि अहङ्कार आयो भने यी देवता यस्तै हुन्, यी मान्छे यस्तै हुन्, यो सबै यस्तै हुन्, यिनी खान नपाएर हिँडेका हुन् भन्न मन लाग्छ। किनकि भन्दा तल त जगै छैन, यम पनि छैन, नियम पनि छैन, आसन पनि छैन, प्रत्याहार पनि छैन, धारणा पनि छैन भने ध्यान कसरी लाग्नु? बसेर एकछिन ध्यान गर्न त बस्यो, केही नसम्झिकन बस पनि भन्यो, अनि त्यही ध्यानको अहमता आउने गर्दछ। त्यहाँ अहङ्कार नआओस् भनेर अनि यी तलका चिज चाहिन्छन्। अब हाम्रा पतञ्जलि मुनिले यी अष्टाङ्ग योगमा यी 8वटा चिज बताउनु भयो। यसैले पहिला त यम छ, यमभित्र पञ्चशील छन्, अहिंसा, सत्य, ब्रह्मचर्य, अपरिग्रह, यी पञ्चशील छन्। पहिला त हिंसा रहित बन्नु पर्यो। हिंसा भनेको कसैको निन्दा नगर्ने, कसैलाई नराम्रो शब्द नबोल्ने, एउटा शारीरिक हिंसा पनि नगर्ने, मानसिक हिंसा पनि नगर्ने हो। यो बाटो जानको लागि पहिला भक्ति चाहिन्छ। भक्तिको बाटो गयो भने त्यो ध्यान बल्ल सही हुन्छ। भक्तिलाई छोडेर त्यहाँ ध्यानमा गयो भने त्यो ध्यान एकछिन आँखा चिम्लिन्जेल मात्रै हो, बाहिर निस्केपछि जस्ताको तस्तै हो। यसैले र भगवानले अवतार सगुण स्वरूपमा ल्याउनुभयो, पहिला सगुणमा आउनुभयो। अब सगुणको ध्यान गर्नु पर्यो। पहिला आफ्नो इष्टदेव जो छ सगुण स्वरूप, कसैले रामको इष्टदेव होला, कसैको शिव इष्टदेव होला, कसैको विष्णु इष्टदेव होला। यहाँ भेद छैन भगवानमा। भेद दृष्टिले ध्यान गर्यो भने पनि हुँदैन, पूजा गर्यो भने पनि हुँदैन। अनि यो राम, कृष्ण, शिव, विष्णु जे भनौँ उसैको स्वरूप हो। सगुण रूपमा आउँदा त्यो रूपमा आएको मात्रै हो, ब्रह्मकै स्वरूप हो। तर पहिला आफ्नो अन्तस्करण शुद्धिको लागि, भाँडा मान्नको लागि जुन साधना चाहिन्छ त्यसैका लागि भगवान सगुण स्वरूपमा आइदिनु भयो, त्यो साधकलाई सजिलो बनाइदिनको लागि। त्यो साधकले सजिलैसँग भगवानको प्रार्थना गर्दछ। अब सगुण स्वरूपमा आएपछि सजिलो छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव,
त्वमेव विद्या द्रविणम त्वमेव सर्वम मम देव देव। उतापट्टितिर सगुण स्वरूप परमात्मा आफ्नो इष्टदेवको रूपमा राखेको छ। यता बसेर हे भगवान् मेरो मातापिता पनि हजुरै नै हुनुहुन्छ, मेरो बन्धु बान्धव पनि हजुर नै हुनुहुन्छ, धन सम्पत्ति भने पनि हजुरै हुनुहुन्छ, सर्वस्व हजुर हुनुहुन्छ। तेरा तुझको अर्पण क्या लागे मेरा, मैले हजुरलाई के गर्न सक्छु र म यो सबै हजुरकै हो भनेर यस प्रकारको कुरोकानी गर्न पाइन्छ। अब त्यो भगवान्सँग कुरोकानी गर्दा गर्दै गर्दा गर्दै आज गर्यो, भोलि गर्यो, पूजा गर्यो, उहाँका अगाडि ध्यान गर्यो, हृदयभित्र त्यही दिव्य मूर्तिलाई राख्यो, अनि राख्दा राख्दै अब आफ्नो हृदय खाली हुन्छ, शुद्ध हुन्छ। अब त्यो हृदय खाली भयो भने जस्तै बादल नभएको आकाश भयो भने सूर्यको दर्शन जसरी हुन्छ, त्यसै गरेर नै खाली हृदय भयो भने त्यो खाली हृदयभित्र बल्ल त्यो ज्योति स्वरूप ब्रह्मस्वरूप निर्विकल्प स्वरूपको दर्शन हुने गर्दछ। यदि हृदय खाली भएन, कुरामा मात्रै आइयो भने त्यो निर्विकल्प स्वरूपको कुरा मात्रै हो, तर उसले स्थित प्रज्ञ बनेको हुँदैन। स्थित प्रज्ञ भने आफ्नो स्थितिमा रहिएको हुँदैन। यसैले यसैका लागि सजिलो बनाउनको लागि प्रभु सगुण स्वरूपमा आउनुभएको हो। त्यो सगुण स्वरूपको आराधना गर्न सजिलो हुन्छ पहिला साधकका लागि। भगवान्सँग कुरा गर्न पाइयो, पूजा गर्न पाइयो, उनका लीलाहरू सुन्न पाइयो, उनका चरित्रहरू सुन्न पाइयो। त्यही सुन्दा सुन्दै ती हृदयभित्र त्यही गुन्किन थाल्दछ। हृदयभित्र त्यही गुन्किँदै अब हृदय के हुन्छ भन्दा त्यो हृदयमा पहिला भएका जो कलुषित पदार्थहरू छ सबै निस्केर जान थाल्दछन्। जबकि ऊ स्वरूप गुन्किन थाल्यो नि, सगुण स्वरूप परमात्माको स्वरूप हृदयभित्र उसका चिन्तन हिँड्न थाले, उसका जुन चरित्रहरू छन्, लीलाहरू छन्, ती लीलाहरू हृदयभित्र आउन थाले। आउँदा आउँदै पछि हृदयको अज्ञान जति हटेर गयो, हृदय खाली भयो। खाली हृदयमा ध्यानेन ध्येयमालोक्य ध्यानम चापि परित्यजेत। पहिला ध्यान गर्न थाल्यो, ध्यान गर्दा गर्दै वास्तविक स्वरूपलाई प्राप्त गर्यो भने ध्यानम चापि परित्यजेत, ध्यान पनि हराउँछ। समाधि अवस्था हुन्छ नि, त्यहाँ यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यानपछि समाधि छ। ध्यानपछि अर्को एउटा सिँढी बाँकी नै छ। यसैले नै भगवानको सगुण स्वरूप बनेको हो। साधकलाई सजिलो बनाउनको लागि प्रभुले अवतार लिनुभएको हो। जस्तै कथामा आउँदछ भगवानले अवतार लिएर दानवहरूलाई मारिदिनु भयो, राक्षसहरूलाई मारिदिनु भयो, यसका लागि आउनुभयो भनेर कथामा आउँछन्। तर राक्षस दानव भनेका त हाम्रा नै अज्ञानका वृत्तिहरू नि त। हाम्रै हृदयभित्र भएका जुन अज्ञानका वृत्तिहरू छन्, अज्ञानका स्वभावहरू छन्, हो यसलाई नाश गरिदिन्छ नि उसको चिन्तन गर्दाखेरि त। यसैले सगुण स्वरूपको ध्यान नगरेसम्म, सगुण स्वरूपमा भक्ति नभएसम्म अनि त्यो रसिलो हुँदैन, ज्ञान रसिलो हुँदैन। हाम्रो गुरु महाराजको लक्ष्य यही थियो, कर्मयोग, भक्तियोग र ज्ञानयोग। सबैलाई बताउँदाखेरि यही बताउनुहुन्थ्यो। पहिला कर्मयोग गर, भाँडो माझ्नको लागि परिश्रम गर, साधना गर, निष्काम कर्म गर। अनि भक्तियोग गर, भगवानमा मनलाई जोडिदेऊ, प्रभुसँग रोऊ, हे प्रभु मेरो के छ र भन। र मेरो जीवन गइसक्यो, बाल्य अवस्था गयो, युवा अवस्था गयो, वृद्ध अवस्था गयो, सबै गयो, मैले अझै पनि प्रभुलाई जान्न सकिनँ, नजानी यो शरीर छुट्ने भयो भनेर भगवानका चरण भगवानतिर फर्केर पश्चाताप गर्ने बानी गर। भक्तियोग भयो, प्रभुका चरणमा मन लगाइदेऊ। अनि प्रभुका चरणमा मन लगाउँदा एकाग्र वृत्ति हुन्छ। एकाग्र वृत्ति हुँदा ज्ञानको उदय हुन्छ, ज्योति प्रकाशको उदय हुन्छ। त्यही ज्ञानद्वारा निर्विकल्प स्वरूपलाई जान्न सकिन्छ। त्यो निर्विकल्प स्वरूपलाई जान्नको लागि सविकल्प स्वरूपको पहिला आराधना गर्नुपर्छ। सविकल्प स्वरूपको आराधना नगरेसम्म निर्विकल्प स्वरूपलाई जान्न नसकिने भएको हुँदा प्रभुले दया गरेर त्यही निर्विकल्प स्वरूप सविकल्प रूपमा आएर अनि भक्तहरूको उद्धारको लागि अनि सविकल्प रूप बनिदिनु भएको हो। कति सुन्दर गुरु। कतिपय साधकहरूले साधनाको क्रममा अन्तर्वार्ता सुन्ने क्रममा के बुझिसक्नुभयो अब भन्ने गुरु चाहिने रहेछ र गुरुसँग जोडिनुपर्ने रहेछ भने बुझिसक्नुभयो। अब कुरा आउँदो रहेछ दीक्षा लिने र दीक्षा लिने कुरा गर्दाखेरि चाहिँ तिम्रो इष्ट के हो, तिम्रो इष्ट अनुसारले दीक्षा लिनुपर्छ, दीक्षा मन्त्र इष्ट अनुसारको पनि हुन्छ भन्ने कुरा पनि हुँदो रहेछ। अनि यसमा मान्छेलाई दुविधा हुँदो रहेछ। मलाई राममा पनि उत्तिकै श्रद्धा छ, कृष्णमा पनि उत्तिकै श्रद्धा छ, मैले शिव पनि त्यत्तिकै मन पराउँछु, मलाई राधा रानीको लीला पनि मनपर्छ, सीता माताको लीला पनि मनपर्छ, म त सबै मन पराउँछु, मेरो एउटा भन्ने नै छैन, कसरी रोजौँ म भन्ने खालको दुविधा पनि हुँदो रहेछ। र कतिपयले फेरि
कुल देवता भन्ने पनि छ नि फेरि हाम्रो परम्परामा। यो कुल देवतालाई पनि पुज्ने चलन छ फेरि हाम्रो समाजमा, र फेरि पितृदेवतालाई पनि पुज्ने पनि चलन छ। पितृ र कुलमा के फरक रहेछ, र फेरि कुलबाट फेरि म इष्टमा फेरि कसरी आउने होला, इष्ट को रहेछ, कसरी रोज्ने होला भन्ने दुविधा हुँदो रहेछ। यसमा थोरै प्रकाश पार्नुहोस् न। अब इष्टदेव भनेर गुरु परम्परा हुन्छ एउटा। हजुर। अब कसैले अब वैष्णव सम्प्रदायमा गइन्छ। वैष्णव सम्प्रदायमा जाँदा त्यो गुरु परम्पराभित्र कसैले विष्णुलाई इष्टदेव मानेका पनि हुन्छन्, त्यही वैष्णव परम्पराभित्र। श्री वैष्णवमा विष्णु हुनुहुन्छ। कसैले कृष्णलाई इष्टदेव मानेका हुन्छन्, कसैले रामलाई इष्टदेव मानेका हुन्छन्, कसैले देवीलाई इष्टदेव मानेका हुन्छन्, र त्यो यो गुरु परम्पराभित्र भयो। अब सनातनभित्र सबै देवतालाई एउटै मानिन्छ। यो हाम्रो सनातन वैदिकभित्र राम, विष्णु, कृष्ण, शिव जे भने पनि एउटै स्वरूपलाई मानिन्छ। तिनी मैले योभन्दा पहिला पनि भनेको थिएँ, एउटै हजुरबा दसैँका दिन बिचमा बस्यो भने त्यो हजुरबालाई बेग्ला बेग्लै नामले बोलाउँछन्। नातिले गएर हजुरबा भन्ला, छोराले बा भन्ला, अनि त्यो टिको लाउने बेलामा अनि कसैले ज्वाइँ पनि भन्लान्, कसैले ससुरा पनि भन्लान्, तर नाम बेग्ला बेग्लै भने पनि त्यो हजुरबा एउटै हुन्छ। त्यस्तै नै अब यहाँ यी साधकहरूले साधना गर्ने बेलामा कसैले राम भन्लान्, कसैले कृष्ण भन्लान्, कसैले शिव भन्लान्, अनेक नाम भने पनि त्यो वस्तु एउटै नै हो। अब इष्टदेव भनेर के भनिन्छ भने अब त्यो आफ्नो गुरु परम्परा। अब पहिला त गुरु आफूले छान्नु पर्यो हैन। अब दीक्षा लिने भन्ने प्रसङ्ग आयो यहाँनिर। दीक्षाको अर्थ हुन्छ दीयते विमलम ज्ञानम क्षीयते कर्मवासना इति दीक्षा। जसले सच्चा ज्ञान दिएर जसको हृदयभित्रको अज्ञान निस्केर गएको छ, कर्मवासना हटेको छ, त्यसको नाम हो दीक्षा, हो त्यो गुरु हुन्छ। अब गुरु गीतातिर जानियो भने 6 प्रकारका गुरु बताउँछन् त्यहाँनिर। अब सद्गुरु भनेर यो दीयते विमलम ज्ञानम क्षीयते कर्मवासना, कर्मवासनालाई हटाइदिनेवाला गुरु हुन्छ। त्यहाँबाट दीक्षा भनेको के हो भने एउटा सम्बन्ध, परम्परातिर, आत्मातिर, भगवानतिर, आध्यात्मिक चिन्तनतिर जोडिने सम्बन्ध हो गुरुको। त्यहाँबाट नै अनि लाइन आफ्नो स्थितिमा आफ्नो साधना गर्न सकिने भएको हुँदा त्यो दीक्षा लिने भनेको हो। तर अब त्यो दीक्षाद्वारा साधना गर्ने हो, त गुरु परम्परा हुन्छ दीक्षा। अब पितृ र कुल भनेर भनियो। अब कुलतिर हेर्दा हाम्रो ऋषितिर जान्छ। हाम्रो कुल ऋषि हुन्छन्, कसैको भारद्वाज ऋषि हुन्छन्, कसैको माण्डव्य ऋषि हुन्छन्। कसैलाई गोत्र सोध्ने हो भने अब यो भनेर आफ्ना ऋषिको नाम भनिएको हुन्छ। हाम्रो कुल हो ऋषि कुल, हाम्रो कुल हो देवकुल। अब पितृ भनेको अब यहाँ आफ्ना वंशानु। कुल भनेर फेरि हाम्रो कुललाई त खसी चाहिन्छ, खसी खान्छ, रगत खाने कुल हुनुहुन्छ मेरो भन्ने, कसैले चाहिँ हाम्रोमा त रगत त्यसैले अब मासु चल्दैन भन्ने जुन अहिले जुन भनिआइएको छ त्यो चाहिँ के हो? हाम्रा पितृहरू भनेर कुल भन्नु र पितृ भन्नु अब अन्त्यमा गर्दा जोडिने भयो। ऋषि कहाँ जो जोडिने हुन् पितृ भने पनि। अब हाम्रो ऋषि कुल हो भने दानव कुल होइन वास्तवमा। दानव कुलमा बलिसले के खान्छन् भन्छन्। अब यो पहिला आफैले छुट्याउनु पर्यो, जसले हो उसैले छुट्याउनु पर्यो। हाम्रो दानव कुल होइन, हाम्रो ऋषि कुल हो। ऋषि कुलमा बलि पूजा हुँदैन। पितृ कुल पूजा गर्दाखेरि ऋषि कुलमा भाव हुन्छ, श्रद्धा हुन्छ, पूजा हुन्छ, सत्सङ्ग हुन्छ, आत्मचिन्तन हुन्छ, ब्रह्मचिन्तन हुन्छ। यी सबै ऋषिकुलभित्र परे। जब ऋषिकुलभित्र पसे ज्ञान हुन्छ। ज्ञान भयो भने कुलम पवित्रम जननी कृतार्थ वसुन्धरा पुण्यवती च तेन अपार संवित सुखसागरेस्मिन् लीनं परे ब्रह्मणि यस्य चेतः। तब कुल पवित्र हुन्छ, कुलको उद्धार हुन्छ। जो पुत्र ज्ञानी बन्यो भने, जुन सन्तानमा परिवारमा जुन पुत्र नाति छोरा कोही ज्ञानी बन्यो भने, परमात्मालाई जान्यो भने त्यसको कुलको उद्धार तब हुन्छ। कुलको पूजा पुरा बल्ल हुन्छ। अब यहाँ त एउटा रूढिवाद भन्छन् नि,
त्यस्तै एउटाले केही गर्यो त्यही अनुसार गर्न थालेको। तर वास्तविक हामी सबैका कुल भनेका ऋषि, त्यही ऋषि कुल बाटो हिँड्ने हो भने गन्तव्य ठाउँमा पुगिन्छ। महाजनो ये न गतैस्य पन्था, महाजनहरू जुन बाटो हिँडे त्यो बाटो हिँड्ने हो भने सजिलैसँग आफ्नो गन्तव्य ठाउँमा पुग्न सकिन्छ। अब यिनी कुराहरू त अलिकति बिना सत्सङ्ग जानिँदैन, सत्सङ्ग गरिएन। अब कसैलाई कहीँ सज्जनहरू विद्वानहरूको साथमा हिँड्ने गरिएन, बस्ने गरिएन भने अब यिनी के हुन् काटेर काट्नुपर्छ कुललाई, मेरा कुल यस्ता हुन् उस्ता हुन् भन्ने यी आउने गरेका हुन्। बिचरा अज्ञानको कारण हो, अब बिचरा भन्नुपर्छ तिनीहरूलाई। त्यसैले त्यो अज्ञान हट्यो भने यो कसै कहाँ नि हुँदैन। यो अज्ञानको कारण यिनी विकृतिहरू आउने गरेका हुन्छन्। अज्ञान गुरु कृपा, शास्त्र कृपा, भगवानको कृपा भयो भने अनि अज्ञान हट्दछ। अज्ञान हटेपछि अब यिनी मेरा कुल के होलान्, मेरा पितृ भनेका के होलान् भन्ने कुरो त शङ्का रहँदैन। त्यहाँ सबै शङ्का समाधान हुन्छन्। सर्वसङ्कल्प सन्यासी योगरूढा तदुच्यते बन्दछ त्यसपछि। यसैले यो हालकै पितृपक्ष अस्ति भर्खरै गइसक्यो। पितृ सम्बन्धमा एउटा सामान्य एउटा चाहिँ मान्छेको जिज्ञासा के हुँदो रहेछ भने जस्तो अस्ति भर्खरसम्म बाँच्दासम्म त्यो मान्छे काम, क्रोध, लोभ, मोह, अहङ्कारको जालोमा जकडिएको मान्छे थियो र मृत्यु भयो। मृत्यु पश्चात उसलाई हामी पितृदेवता भनेर भनिरहेका छौँ। त्यसले गर्दा त्यही अस्ति भर्खर बितेको मान्छे नै पितृदेव हो या पितृदेव भन्ने कोही अर्को पनि एउटा ठुलो सत्ता छ, पितृहरूको एउटा ठुलो सत्ता छ? त्यो एउटा प्रश्न। पितृहरूको आर्यमा भन्ने हुन्छन्, पितृहरूका सबैको मालिक। जस्तै हामीले दिएको चिज त्यो ठाउँमा पहुँचाउने मान्छे अर्कै हुन्छन्, तत्त्व अर्कै हुन्छ। त्यसैले त्यो पितृदेव कहाँ मिसिएको हुँदा त्यसलाई पितृ। जस्तै बाटोमा हिँड्दाखेरि एउटाले छाता ओढेर हिँड्यो छ भने ओरे बाटो हेर्दाखेरि तेरो मान्छे कहाँ छन्, ओ त्यो छातावाला कहाँ भनेपछि उसले छाता ओढेको थिएन, तर छातावाला कहाँ भन्नुपर्छ एउटाले ओढेको हुँदा। त्यसैले पितृदेव भनेर उसँग गएको हुँदा जोडिएको मात्रै हो। एक कुरा। दोस्रो कुरा फेरि ऊ त कुन स्थितिमा गएछ थाहा छैन। एक्ज्याक्टली मैले त्यही कुरा गर्दै थिएँ। जस्तो मृत्यु भएर गएको व्यक्ति त ऊ त उसको कर्म अनुसारको गतिमा छ। ऊ त कहाँ के भोगिरहेको होला बिचरा, कहाँ चाहिँ उसले पाप अनुसारको अथवा उसको काम अनुसारको कर्म भोगिरहेको होला। अब यहाँ चाहिँ ऊ अर्को योनिमा पनि त प्रवेश गरिसकेको हुनसक्छ नि त। मृत्यु भएको मान्छे फेरि कुकुर भयो कि बिरालो भयो कि साँप भयो कि या अर्को मान्छे भएर मान्छेको गर्भमा गएर जन्म पनि भइसकेको हुनसक्छ नि त। तर अहिले पनि हामीले चाहिँ जुन हाम्रो हजुरबा बाजेहरूलाई जुन चाहिँ हामी त्यो पिण्ड दिइरहेका छौँ त्यही त वास्तवमा कुनै न कुनै योनिमा गइसके। अब पिण्ड दिनुको के औचित्य छ, यो प्रश्न एउटा उठ्दो रहेछ। विदेश गएको छोराले हजुर घर उहाँको अमेरिकाको पैसा उहाँ ब्याङ्कबाट यहाँ पठायो भने यहीँ त्यही अमेरिकन आउँछ कि यहाँ हाम्रै भएर आउँछ होला? यहाँ त हाम्रो भएर आउँछ। हो, हाम्रा पनि ती पितृहरूलाई पनि जुन ठाउँमा छ त्यो ठाउँमा त्यही रूप भएर जान्छ। जस्तै जन्मेको भए पनि त्यस जन्मे पनि त उसलाई त सुख त उहाँ पनि त चाहिएला नि त। चाहियो त्यही अनुरूप उसलाई प्राप्त हुन्छ त्यहाँनिर। पितृले दिएर भन्छ नि, पितृले दिएर छोरा गति, पितृले दिएर छोरा गतिला हुन्छन्, पितृले दिएर सम्पत्ति टिक्दछ भन्ने चलन हुन्छ नि। पितृले दिएर चाहिँ यिनीहरुको त फलिफाप भयो भन्ने चलन छ। त्यस्तै नै यता पनि उसले जो छोराले पिता बा जायतै पुत्र हो छोरो त, उही पिता नै छोरो भएर जन्मेको हो। अब त्यसले दिएको चिज जस्तै विदेशबाट पठाएको पैसो यहाँ उहाँको पैसो नभएर यहाँको बनेर आउँछ, त्यस्तै नै उसलाई उहाँ त्यही बनेर जान्छ। त्यो जहाँ छ त्यही ठाउँमा त्यही रूप बनेर जान्छ। त्यही भएर भगवानको माया विचित्र छ, अघटित घटनापट्टिएपछि यो मायालाई बुझ्नको लागि सत्सङ्ग चाहिन्छ। गुरुवर, मैले अहिले विगत केही वर्ष यता विभिन्न साधु सन्तहरूसँग भेट्ने क्रममा सनातनीय परम्परामा हजुरहरूको जुन यो परम्परा छ, हजुरहरूसँग मैले संवाद गरिरहेको छु, हजुरका अन्य गुरुभाइहरूसँग पनि यो क्रममा मैले कस्तो अनुभव गरेँ भने जस्तो दुर्गा वैदिक गुरुकुलम यहाँ मणिग्राममा छ, त्यस्तै भैरवामा पनि एउटा पाएँ, काठमाडौँमा पनि केही छन्, नेपालका अन्य स्थानमा पनि केही एक्का दुक्का कुनै कुनै ठाउँमा छन्।
र हजुरहरूले गुरुकुल स्थापना गरेर विद्यार्थी पढाइरहनु भएको छ, मन्दिरको स्थापना गरिएको छ, भक्तिको सृजना भएको छ, हजुरहरू हुनुहुन्छ, हजुरद्वारा सत्सङ्ग भइरहेको छ, हजुरहरूबाट जुन काम भइरहेको छ नि यो यति राम्रो छ कि यो त अझै धेरै भए हुन्थ्यो, अझै धेरै प्रचार प्रसार गर्न पाए हुन्थ्यो। हजुरहरू जस्ता हजुरका शिष्य प्रशिष्यहरू अरू पनि स्थानमा गएर बसेर अन्य पनि ठाउँमा यस्ता चाहिँ मन्दिर र गुरुकुलम भइदिए सत्सङ्ग गर्न जाने मान्छेहरूले सत्सङ्ग गर्न पाउँथे। त्यो किन पनि जागिरहेको छ भने अन्य विधर्मीहरूले विभिन्न खालका लोभलाग्दा चिजहरू बाहिर देखाएर हाम्रा सनातनीय परम्पराका व्यक्तिहरूलाई कता कता हराइरहेको अवस्था छ र हामी हाम्रो कुल र हाम्रो मूलमा नगएर हामी कता कता हराइरहेका छौँ। यसको लागि मैले हजुरलाई जिज्ञासा गरेको के मानिलिनुहोस् यो गुरुकुलममा हजुर आएर चाहिँ यहाँ एउटा सन्यासी हुनुहुन्छ र हजुरले गुरुकुल चलाइरहनु भएको छ। कसैलाई मानिलिनुहोस् बर्दघाटको एउटा कुनै धनाढ्य मान्छेले समाजसेवीले भक्तहरूले हेर्दै हुनुहुन्छ र हामीलाई पनि बर्दघाटमा पनि एउटा यस्तै दुर्गा वैदिक संस्कृत गुरुकुलम र आश्रम सन्यास आश्रम बनाउन मन लाग्यो भने हामीले के गर्नुपर्छ, के गर्यो भने चाहिँ हजुरको परम्पराका एकजना चाहिँ सन्यासी त्यहाँ गएर बस्ने, विद्यार्थी पढाउने, यो जुन धर्मको जुन प्रकल्प चल्छ नि त्यो कसरी हुन्छ। किनभने हाम्रो कार्यक्रम धेरै दर्शकले देशमा विदेशमा हेर्ने भएको हुनाले यस्ता गुरुकुलहरू पनि ठाउँमा चाहिने, यस्ता आश्रमहरू अरू पनि ठाउँमा चाहिँ विकास गर्नुपर्ने भएको हुनाले एकदम कामको कुरा मैले सोधेको गुरु। पूर्वीय दर्शन प्रचारको लागि गुरुकुल अति आवश्यक छ। हजुर, गुरुकुल नभइकन यी साना बच्चाहरूलाई आफ्नो राष्ट्रियताको परिचय गराउन सकिँदैन अहिले, किनकि पाश्चात्य मुलुकहरूको राष्ट्रियता हाम्रो पाठ्यक्रममा पनि पाश्चात्य मुलुकका राष्ट्र र राष्ट्रियताको पाठ्यक्रम पढाइएको छ। तर यदि हाम्रो गुरुकुल अनुरूप हुन्छ भने तिनीहरूलाई हाम्रो पूर्वीय दर्शन, हामी को हौँ र हाम्रा मातापिताको सेवा कसरी गर्नुपर्छ, मातृदेवो भव, पितृदेवो भव, अतिथिदेवो भव, यी आदि कुराहरूलाई सिकाउनको लागि गुरुकुलको आवश्यक पर्दछ। यसैले पहिले हामीले प्रारम्भमा हाम्रो ब्रह्मलीन गुरु महाराजका कुराबाट प्रारम्भ गऱ्यौँ। हाम्रो गुरु महाराजले आफूले मैले गुरुकुलमा पढिन तापनि तर यो गुरुकुल बिना हामीले यो पूर्वीय दर्शनको प्रचार प्रसार गर्न सक्दैनौँ भन्ने उद्देश्यले अनि देब्रुङको डाँडामा खर्सोको बुटा मुनि केही पनि नभएको ठाउँमा गुरुकुल प्रारम्भ गर्नुभयो। अब त्यो त्यहाँको गुरुकुल प्रारम्भ गर्दाखेरि त पहिलो विद्यार्थी म हुँ त्यतिखेरको, जुन 28 सालमा खोलेको गुरुकुल। र उहाँले त्यही गुरुकुल जताततै बागलुङ, गुल्मी, मधेस जताततै उहाँले गुरुकुलहरू सञ्चालन गर्नुभयो। तर गुरुकुलमा साना बच्चाहरूलाई पढाइयो भने त्यो गुरुकुलको माध्यमबाट बनाइएको जुन आश्रममा घरका बाआमाहरूलाई पनि सत्सङ्गद्वारा आध्यात्मिक पाठहरू पढाइयो। यसैले यो हो भने यिनी सबै हट्ने गर्दछन्। अहिले के भने जो अगाडि आयो त्यसैका पछाडि हामी लाग्न थाल्यौँ। यो हाम्रो हो कि होइन भनेर छुट्याउने विचार हामीमा आएन। त्यो छुट्याउनको लागि ठाउँमा गुरुकुल, ठाउँमा सत्सङ्ग, ठाउँमा आध्यात्मिक चिन्तनहरू गर्ने जो संस्थाहरू बनाउनु अति आवश्यक छ अहिले नेपालको लागि। यो बनायो भने हाम्रा सन्ततिहरू पनि अलिअलि फर्किन्छन्। अब एक बिग्रिराखेका पनि फर्किन सक्छन्, अहिले फर्केका पनि भेट्टाएका छौँ कतै कतै। त्यसैले आउँछन् आफ्नो ठाउँमा र तर ठाउँ त चाहियो नि त, उनीहरूलाई त केही यस्तो हो त भन्ने बताउने चिज त चाहियो। यसैले गुरुकुलहरू र सत्सङ्ग पनि दुई किसिमको छ अहिले। एउटा आयातित सत्सङ्ग छ, एउटा प्राचीन सत्सङ्ग छ, शास्त्रीय सत्सङ्ग छ, वैदिक सत्सङ्ग छ। तर वैदिक सत्सङ्ग हो कि आयातित सत्सङ्ग हो यसलाई भने छुट्याउनु पर्ने अवस्था छ अहिले हाम्रो ठाउँमा। अब अहिले भर्खरै एउटा राजनीतिको पार्टी खोले चाहिँ एउटा संस्था खोल्यो अनि उल्टा सुल्टा के भन्ने पनि त्यस्ती पनि छन्। ती आयातित नभएर सनातन वैदिक मर्यादापूर्वक सञ्चालित जुन सत्सङ्गहरू छन् त्यो सत्सङ्ग गर्यो भने अवश्य नै हाम्रा हृदयभित्रको अज्ञान हट्छ। हामी को हौँ, हामी एउटा स्थूल रूपमा हेर्दाखेरि पनि आत्मरूपले नभएर स्थूल रूपले हेर्दाखेरि पनि हामी कसका सन्तान हौँ, हाम्रा बाबुबाजेले के गरेका थिए, हाम्रो देश कस्तो देश हो, यो ठाउँमा हाम्रा ऋषिमुनिहरूले तपस्या गरेका हुन्
र भन्ने कुराहरूलाई जान्न थाल्यो भने अलिअलि त्यतातिर फर्क्यो भने सानो बालकलाई गुँड देखाएर औषधि खुवाए चाहिँ यी साना कुराहरूद्वारा यतापट्टि फर्काउने अभ्यास गरियो भने अवश्य मेवा आफ्नो ठाउँमा सबै आउँछन् फेरि। ल न गुरु ठ्याक्कै मलाई बताइदिनुहोस् त। ल मानिलिनुहोस् कुनै एउटा अमुक जग्गा नेपालका अथवा भारतका अथवा चाहिँ विदेशमा अमेरिकामै पनि नेपालमा हामीले खोल्न सक्यो भने राम्रै भयो। कसैले एउटा गुरुकुलम र एकजना हजुर जस्तै विद्वान चाहिँ एउटा शिष्य सन्यासीलाई पनि लिएर आएर हामी सम्मान साथ हजुरलाई बस्ने प्रकल्प एउटा निर्माण गर्छौँ, के गर्नुपर्छ गुरु भनेर सोध्यो भने ल बताइदिनुहोस् त, के गर्नु पर्यो? अब नै गर्न त त्यहाँ अब केही मूलतः पहिलो कुरा त हजुरहरू जस्ता फेरि सन्यासीहरू धेरै हुनुहुन्न, समस्या त्यो पनि छ फेरि हैन? त्यही छ। अब अहिले हामीले पनि ठाउँ ठाउँमा सत्सङ्ग दिइराखेका छौँ, संस्थाहरू पनि बनाएका छौँ, तर राख्ने मान्छे भेटाएका छैनौँ। यसैले अप्ठ्यारो छ अहिले उनलाई। त्यसैले त्यो कुरा त्यो ठाउँ नयाँ 2-3 जना अहिले विमलानन्द र रायश्वरानन्दजी हुनुहुन्छ, उहाँलाई ताना तान्छ होला। अनि त्यो कुरा त्यो ठाउँको व्यक्तिले बुझेर अनि समय महिनाको 1 दिन, महिनाको 1 दिन हाम्रो वैदिक जुन सत्सङ्ग हो त्यो सत्सङ्ग गराउने, त्यो ठाउँकाले गराउने, त्यो त्यहाँ बस्ने मान्छे नभए पनि ती विद्वानहरूलाई कहिले कलाई ल्याउने बानी गर्ने हो भने त्यहाँको वातावरण सुध्रिन्छ कहीँको पनि। भनेपछि कमसेकम 2 बिघा या 2 बिघा वरिपरिको जग्गा त चाहियो, किनभने गुरुकुल भइसकेपछि बच्चा बच्चीलाई खेल्ने ठाउँ पनि चाहियो, मन्दिर पनि हुनै पर्यो, मन्दिरको लागि फुल लगाउने पनि ठाउँ चाहियो। सम्भव छ भने त 3-4 बिघा जमिन भए त्यही जमिनको चाहिँ तपाईँको अन्न लिएर आएर गुरुकुलका बच्चा खुवाउन पनि पाइन्थ्यो, हवन गर्न पनि आफ्नै खेतको हवन सामग्री एकदम हुन्थ्यो। तर अहिलेको हाम्रो के भएछ, अलिकति सबैको मनस्थिति कता वैरवृत्तितिर लागेको छ। हजुर, तिनीहरूलाई फर्काउन झ्याप्पै सजिलो छैन। अब सुस्त गर्नुपर्छ यसलाई। अब छन् त यता हाम्रो पश्चिमतिर धेरै जग्गा भएका ठाउँ छन्, आश्रमहरू बनाउने भन्छन्। बर्दघाटमा पनि छ, बुटोलमा पनि जग्गा अहिले पनि पाइन्छ। मैले बाणगङ्गामा एउटा 186 बिघाको जग्गा छ। हजुर, त्यहाँभित्र बनाउने भनेको बनाउने त भनियो, तर पहिला त त्यहाँको मानसिक त्यो गाउँको त्यहाँको मान्छे हुनु पर्यो नि त। त्यस्तो भयो भने अब शास्त्रले भने अनुसार हो भने त पोखरी बनाएर पानी भर्ने भने माछा आफै आउँछन् भने चाहिँ त्यो गाउँकाले त्यहाँ एउटा त्यस किसिमको संस्था तयारी गर्ने हो भने विद्वानहरू आउने गर्छन्। अवश्य। र हाम्रो मिडियाबाट कसरी हुन्छ त्यो सबभन्दा सजिलो उपाय कुनै पनि ठाउँमा एउटा पहिला धेरै जग्गा नहोला, सानो जग्गा भएर अनि त्यहाँ अहिले मैले भने एउटालाई सत्सङ्ग गर्ने बानी गर्ने भने त जग्गा गुरुकुल खोल्ने, अनि त्यो पछि वातावरण बन्छ त्यो। अनि समयमा सत्सङ्ग गर्ने बानी गर्ने हो भने अर्को त्यो गाउँहरूको मनस्थिति अलिकति बदलियो भने अनि यो जुन हजुरको चाहना हो त्यो पुरा हुन सक्छ। बिल्कुल। म यो कार्यक्रम हेरिरहेका बुटोलवासी भैरवावासीहरूलाई विशेष गरेर आग्रह गर्न चाहन्छु कि यस्ता सन्त यहाँ हुनुहुन्छ, हजुरहरूले कतिले देख्नुभयो कतिले देख्नुभएको छैन। यहाँ बजारमा चलेका, बजारमा अनुहार बिकेका, बजारमा अनुहार प्रस्तुत गरिएका मान्छेहरूको व्यापार भइरहेको छ, तर जो साधुले साधना गरेर गुफामा बसिरहेको छ उसलाई चाहिँ नचिनेर हामीले नक्कली माल किन्दै हिँडिरहेका छौँ। तसर्थ सही सन्तलाई चिनेर हजुरहरू आउने जाने र यहाँ गुरुसँग चाहिँ सिक्ने र आफ्ना बच्चा बच्चीलाई पनि लिएर आएर गुरुकुलको बारेमा बताउने, संस्कृति संस्कारको बारेमा सिक्ने सिकाउनेमा चाहिँ विशेष गरेर बुटोल भैरवावासीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अन्य पनि ठाउँका सन्तहरू धर्मप्रेमीहरू यहाँ आउन सक्नुहुने भयो। गुरुवर धेरै धन्यवाद हजुरको समयको लागि, म एकदम आभारी छु। थोरै समयमा कति धेरै अमूल्य अमृतहरू दिइदिनु भयो। फेरि पनि आउँदा हजुरसँग भेट्नेछु। अन्तमा केही बताउन चाहन्छु? अब हजुरको जुन परिश्रम हो यो आध्यात्मिक चिन्तन प्रवर्धन संरक्षण गर्ने उद्देश्यले जुन कार्यक्रम अगाडि बढाउनु भएको छ, यो कार्यक्रम भव्य र सभ्यको रूपमा अगाडि बढोस्, भगवानसँग मेरो पनि यो प्रार्थना छ। यस्तै चिन्तन भएका व्यक्तिहरू धेरै हुने हो भने हाम्रो नेपाललाई नेपाल बनाउन सजिलो हुन्छ। यसैले सबैको मनमा यस प्रकारको भाव जागिरहोस् र
सबैले यो आध्यात्मिक चिन्तन र आध्यात्मिक सम्पत्तिको सम्वर्धन संरक्षण गर्ने भावना सबैप्रति जागोस्। भगवानले सबैलाई यस प्रकारको शक्ति प्रदान गरून्। अहिले यो शक्ति दुर्गा माताको पूजनको अवस्थामा सबैलाई शक्ति दिनुहुनेछ माताजीले भन्दै मैले पनि प्रार्थना गर्दछु। धेरै धन्यवाद गुरुवर, हजुरको समयको लागि आभारी छु र फेरि पनि समय मिलाएर म हजुरसँग अन्य पनि विषयमा संवाद गर्न आउनेछु। समयको लागि आभारी छु। धन्यवाद गुरुवर। हवस् दर्शकवृन्द, कार्यक्रम यतिन्जेल हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। बडा मिठो सत्सङ्ग भयो, साह्रै आनन्द आयो। The Secrets of Life with Subhas Agam.